बाइबलले चाहिँ पापलाई चाहिँ के भन्छ भन्दा निशाना चुकाउनु भन्छ। हामार्टिया निशाना चुकाउनु। निशाना चुकाउनु चाहिँ कसको निशाना, कहाँबाट चुक्यो? त निशाना चाहिँ कसको थियो भन्दा सृष्टिकर्ता परमेश्वरको निशाना थियो। उहाँको निशाना के थियो? जस्तो स्वर्ग छ त्यस्तै पृथ्वी बनाउनु। पुरै आफूलाई जाँच्नु पर्ने अवस्था आउँछ कोही बेला। थाहा छ समथिङ इज रङ होइन, अब केही कुरा टुटेको छ भने थाहा छ, तर यो कस्तो खालको एक किसिमको त्यो पापी स्वभावै होला सायद। बबल अप हुन्छ कि आई वान्ट टु फिक्स इट माइसेल्फ, म आफै गरिहाल्छु नि भन्ने खालको त्यो एक किसिमको आउँछ नि। त्यसलाई चाहिँ अब हाउ डु वी डिसर्न? अब गलिलको जिनमा त्यो माछा मार्दै गरेको चेलाहरूलाई बोलाएर तुरुन्तै डाँडामा लगेर रूप परिवर्तन गरेर देखाइदिएको के हुन्छ? तिनीहरूले मसिया भनेर त मान्थ्यो, तर बाटो चाहिँ चिनेको हुँदैन। तिनीहरूले कटकट एकतालमा प्रभु भनेर चिन्थ्यो। हामी कस्तो गर्छ, जादु भइहाल्नुहोस्, एकतालमा कसैले केही देखाइहाल्नुहोस्, आकाशवाणी भइहाल्नुहोस्, प्रोसेसद्वारा हामी जान चाहँदैन। यतिको समयसम्म मैले गर्दै गरेको कुराले मलाई मुक्ति दिएको छ कि तपाईँले आफूलाई सोध्नुहोस्, म खुसी छु कि म खुसी छु? यदि तपाईँ खुसी हुनुहुन्छ भने त्यहाँनिर अर्को दुईवटा मत छैन, तर यदि तपाईँ खुसी हुनु हुँदैन भने एकचोटि सोच्ने बेला आएको छ। भन्नु सजिलो हुन्छ, गरेर देखाउनु साह्रो हुन्छ है, साह्रो पर्छ। भन्नु र गर्नुमा बहुत फरक छ। प्रभु येशूले कहिले पनि आफ्नो चेलाहरूलाई मलाई मान्नु, मेरो पूजा गर्नु भनेर प्रभुले पछ्याउनु भने। नेपाली क्रिस्चियन स्कुलमा फेरि पनि तपाईँहरूलाई स्वागत छ। आज हामीसँग कुराकानी परमेश्वरको कार्यक्रममा जोडिनु भएको छ विगत लामो समयदेखि सेवा कायममा रहनुभएका रियाफ होप मण्डलीका वरिष्ठ पास्टर सोनाम। साँच्चै नै रियाफ होप मण्डली 2005 सालदेखि सुरु भएको हो र यो मण्डली वेस्ट बेङ्गलबाट सुरु भएको थियो। सुरुमा यस मण्डलीलाई अपोस्टोलिक आउटरिच मिनिस्ट्री भनी चिनिन्थ्यो भने 2012 सालमा आएर यसलाई रियाफ होप भनी नामाकरण गरियो। अहिले विश्वभर नै विभिन्न देशहरूमा नेपाल, इन्डिया, भुटान, न्युजिल्यान्ड, डेनमार्क, युएसए, अस्ट्रेलिया, क्यानाडा गरेर विभिन्न ठाउँहरूमा 100 भन्दा बढी रियाफ होप मण्डलीले अग्रसर रूपमा परमेश्वरको कामलाई अगाडि बढाइरहेको छ। आउनुहोस् कार्यक्रमलाई सुरु गरौँ प्रार्थना गरेर। परमेश्वर पिता, हामी तपाईँको चरणमा यो जुन सेसन हाम्रो बातचितको कन्भर्सेसनको जुन गस्पल सेन्ट्रिक जुन कुराहरू हामी गर्छौँ, तपाईँ परमेश्वरको अधीनमा पवित्र आत्मा परमेश्वरको सहायता अगुवाईमा हामीलाई, विशेष भाइ रबिन, भाइ अमल, मलाई तपाईँले राखिदिनुहोस्। हाम्रो एउटा ठुलो फेथ छ प्रभु तपाईँसँग, हामी यो विश्वास गर्छौँ। दो हामीले कतिवटा कुराहरू गर्न नआए तापनि तपाईँ प्रभुले यसलाई नै अभिषेक गरेर सामर्थ्य शक्तिद्वारा तपाईँले थुप्रो कहाँ रिच आउट गर्नमा तपाईँले सहायता गर्नुहुन्छ भन्ने हामी आशा गर्छौँ। र तपाईँ प्रभुले यो टोटल सेसनमा आफ्नो कन्ट्रोलमा लिइदिनुहोस् र पवित्र आत्मा परमेश्वर हामी तपाईँलाई स्वागत गर्छौँ। महिमा तपाईँलाई येशू प्रभुको नाममा। पास्टर बुवा, तपाईँलाई स्वागत छ नेपाली क्रिस्चियन स्कुलमा। जय मसीह। धेरै धेरै धन्यवाद भाइ रबिन अनि भाइ कमललाई समयको लागि। आज हामी सुसमाचारमा रहेर केही कुराकानीहरू गर्दैछौँ, केही बातचितहरू गर्न गइरहेको छौँ अनि आशा छ आजको यस भिडियोले तपाईँहरूलाई आशिष दिनेछ र साथसाथै हामी आफै कुरा गर्दै जाँदाखेरि हामीलाई पनि आशिष मिल्नेछ। आऊ सुरु गरौँ कुराकानीलाई। अनि त्यही विषयमा रहेर अब पास्टर बुवा, तपाईँलाई चाहिँ के लाग्छ त गस्पल, तपाईँको हिसाबमा चाहिँ गस्पल के हो? अनि त्यहाँबाट सुरु गरौँ न हामी। विशेष जब हामी सुसमाचारको कुराहरू गरेर आउँछौँ, पहिलो कोरिन्थी म यो 15 अध्यायको 3 र 4 पद एकछिन पढ्छु। यहाँनिर यसो लेखेको छ, किनभने मैले जे पाएँ त्यसैलाई सबैभन्दा मुख्य विषयको रूपमा तिमीलाई सुम्पिदिए, अर्थात् पवित्र धर्मशास्त्र अनुसार ख्रीष्ट हाम्रो पापको निमित्त मर्नुभयो, उहाँ गाडिनुभयो, पवित्र धर्मशास्त्र अनुसार तेस्रो दिनमा उहाँ पूर्ण जीवित हुनुभयो। र सबैभन्दा गस्पल भनेको नि एउटा सुसमाचार, एकदमै खुसीको खबर। अनि खुसीको खबर चाहिँ कति बेला हामीलाई सबैभन्दा बेसी खुसी हुनुपर्ने कुरा चाहिँ कति बेला हुन्छ भने जब एउटा मान्छेको कुनै आशै छैन, केही आशा छैन कहीँबाट पनि,
अनि त्यति बेला चाहिँ कुनै पनि एउटा बाटो हामीलाई त्यो कुराहरूबाट बाहिर निक्लिने एउटा बाटो पायो भने त्यो हाम्रो लागि वास्तवमा गस्पल हुन्छ है। अनि जेनरली हामीले सारा संसारको मान्छेलाई हेर्नु हो भने चाहिँ बाइबलले धर्मशास्त्रले यो भन्छ, अनि केवल धर्मशास्त्रले मात्रै होइन, मान्छेको व्यवहार, हामीले संसारमा बसिरहेको मान्छेको आचरण व्यवहार हेऱ्यो भने यो कुरा पक्का प्रमाणित हुन्छ कि बाइबलले भन्छ मान्छे सबै पापमा जन्म लिएको हुन्छ। अनि त्यसले गर्दाखेरि पापको ज्याला चाहिँ मृत्यु हो भनेको छ। र हामी कसैलाई पनि हामीले यदि कसैले भने अरे म भित्र पापै छैन, मैले पापै गरेको छुइनँ भन्यो भने चाहिँ अब उसले कसरी त्यसलाई प्रमाणित गर्ने? प्रमाणित चाहिँ उसले त्यो कुरा भित्र पाप छैन भनेर मृत्यु सबैको हुन्छ संसारमा, किन भन्दाखेरि पापको ज्याला मृत्यु हो। र अब सबैजना मान्छे पापमा परेको कारणले गर्दा अब सबैजनाको आशा केही पनि छैन, परमेश्वरको महिमादेखि एकदम रहित छ। अब फेरि हाम्रो सृष्टिकर्ता परमेश्वरसँग हाम्रो सम्बन्ध जोड्ने बाटो केही पनि छैन। र अघि यहाँनिर प्रेरित पौल जो प्रभुको दास, उहाँले एउटा कुराहरू यहाँनिर गस्पलको खास कन्टेन्ट्स है, विशेष गस्पलको भित्र कुरा चाहिँ के छ त भन्दाखेरि ख्रीष्ट येशू प्रभु हामी पाप गर्दै गर्दा या पापमा हुँदा पनि उहाँ हाम्रो लागि, हाम्रो पाप र अधर्मको लागि उहाँ क्रुसमा बलि हुन आउनुभयो, अनि उहाँ मारिनु भयो, उहाँ गाडिनु भयो, अनि उहाँ तेस्रो दिनमा बौडी उठ्नुभयो, अनि उहाँले मृत्युलाई विजय दिनुभयो। अनि जो विजय गर्नुभयो, जसको कारणले गर्दाखेरि चाहिँ हामी मानिसभित्र चाहिँ एउटा ठुलो आशा है, मृत्युमाथि विजय गर्ने, त्योभन्दा ठुलो सन्देश अरू कुनै छँदै छैन, मृत्युबाट विजय हुने। त्यसले गर्दाखेरि बाइबलले के भन्छ भने यदि कसैले प्रभुलाई विश्वास हृदयबाट गर्दछ भने ऊ चाहिँ मृत्युदेखि जीवनमा प्रवेश गर्दछ। अनि यसको मतलब चाहिँ एकचोटि मतलब जब हाम्रो शारीरिक मृत्यु भए तापनि तर हाम्रो आत्मा जो चाहिँ अनन्तसम्म रहन्छ, या त परमेश्वरसँग रहन जान्छ या त परमेश्वर विहीन नरकमा पर्न जान्छ है। त्यस कारणले गर्दाखेरि त्यो कुराहरूबाट परमेश्वरदेखि सधैँ अलग हुनुबाट बाँच्नका लागि चाहिँ एउटै मात्र उपाय, एउटै मात्र बाटो ख्रीष्ट येशू बनेर आउनुभयो। र उहाँले जुन कार्यहरू गर्नुभयो, उहाँको क्रुसमा मृत्यु अनि उहाँको मृत्युलाई विजय गरेर पुनरुत्थान, यो दुईटा चाहिँ विशेष गस्पलको मेन कन्टेन्ट्स हो, अनि जसले गर्दा तपाईँ र म हामी सबै मानिसलाई आशा दिँदछ। साँच्चै नै यो गस्पलले गर्दाखेरि म आफैमा पनि मैले त्यो फिल गरेको छु। जब म सानो टिनेज अवस्थामा थिएँ, मलाई थाहा छ 2009 भएको थियो, अनि हाम्रो पास्टर बुवाहरू आउनुभएको थियो हाम्रो बसेको ठाउँतिर। अनि अहिलेसम्म मलाई भिभिडली याद छ कि पास्टर बाबु तपाईँले सेयर गर्नुभएको गस्पलहरू, किनकि 1 हप्ताको सेमिनार थियो त्यहाँनिर। अनि 1 हप्ताको सेमिनारमा तपाईँले अब येशूको जीवनीदेखि लिएर साल्भेसन, हाम्रो निड फर साल्भेसन, सबै कुराहरू सेयर गर्दाखेरि चाहिँ म त्यो अवस्थामा यस्तो अवस्थामा थिएँ कि मलाई आशा भन्ने कुरा थिएन, मैले लभ भन्ने कुरा पनि ट्यान्जिबली फिल गर्न सकेको थिइनँ। भन्नुको मतलब चाहिँ अब एक किसिमले यस्तो अवस्थामा हुर्केको, त्यहाँनिर कसैले लभ कम्युनिकेट पनि गर्दैन, न त कसैले नि अब आई लभ यु नै भन्छ, न त हगै हुन्छ। यहाँको स्टाइल त हुँदैन उहाँ त, तरै पनि अब त्यो कम्युनिकेट नहुँदाखेरि चाहिँ एक किसिममा त्यो फ्रेमबाटै अलगिएको जस्तो फिल हुन्थ्यो। अनि जब तपाईँले त्यो गस्पल मेसेज चाहिँ सेयर गर्नुभएको थियो, त्यसले चाहिँ मेरो साँच्चै नै हेर्ने पर्सपेक्टिभ नै चेन्ज गरिदिएको थियो। किनकि मैले फर द फर्स्ट टाइम मैले फिल गरेँ कि मलाई कसैले न कसैले त प्रेम गर्दो रहेछ, यस्तो प्रेम कि आफैले उहाँको जीवन चाहिँ मेरो लागि अर्पिनु भएको रहेछ, कसैको लागि होइन मेरो लागि भन्दाखेरि चाहिँ इट बिकेम पर्सनल। हुन त येशू त सबैको लागि मर्न आउनुभएको, तर हि स्पेसिफिकली नोज मी भन्ने भएको थियो। त्यहाँनिर तपाईँले त्यतिखेर भन्नु पनि हुन्थ्यो कि परमेश्वरले तिम्रो कपालमा तिम्रो टाउकोमा भएको कपाल कतिवटा छ जान्नुहुन्छ, हृदयमा भएको कुराहरू जान्नुहुन्छ भन्ने कुराहरूले गर्दाखेरि चाहिँ वाउ, कसैले न कसैले त मलाई चिन्दो रहेछ, कसैले न कसैले त मेरो ट्याग अथवा त्यो ट्याग जति पनि अब हुन्छ एक किसिमको बिल्डअप भएको ट्याग्सहरू, त्यसबाट भित्री हेर्दो रहेछ, कसैले न कसैले जान्ने महसुस गर्दो रहेछ
भन्ने कुराले गर्दाखेरि चाहिँ मेरो पर्सपेक्टिभ चेन्ज भएको थियो। त्यसै कारणले नि मलाई लाग्छ कि गस्पल चाहिँ सबैभन्दा पावरफुल त्यो मेसेज हो जस्तो लाग्छ, जसले चाहिँ आशाहीन मान्छेहरूलाई चाहिँ आशा दिने काम गर्दछ। होइन दाजु, तपाईँलाई कस्तो लाग्छ? एकदमै बाइबलले पनि हामीलाई भन्दछ नि त, जसले सुसमाचारलाई ग्रहण गर्छ त्योसँग अनन्त जीवन छ भनेर भन्दछ। अनि अघि जसरी पासुबाले जोड्दै हुनुहुन्थ्यो, अनि तिमीले पनि अहिले आफ्नो गवाई भन्दै थियो। एउटा अर्को वचनले पनि मलाई पनि टच गरिरहेको कुरा चाहिँ के थियो भने, प्रेरितकै पुस्तकमा प्रेरित 4 को 12 मा भन्दछ नि पासुबा, त्यहाँनिर अरू कसैमा मुक्ति छैन, अरू कसैमा मुक्ति छैन, किनकि हामीले मुक्ति पाउनलाई स्वर्गमुनि अरू कुनै नाउँ दिएको छैन। अनि यस्तो एउटा बोल्ड वचन, अनि जसले हामीलाई एकदमै यस्तो खालको स्पेसिफिक एउटा कुरा दिएको छ, जुन चाहिँ अरू कुराहरूमा मैले पनि म आफैले फर्केर हेर्दाखेरि मेरो जीवनमा पनि मलाई कसैले त्यसरी बोल्डली अथवा यही हो, यो ठेटो, योभन्दा अरू कुनै छैन कसैले पनि भन्न सकेको थिएन। तर जुन कुरा बाइबलमा हामीले पाउँदछौँ, अनि यही कुरालाई जसरी बाइबलले भन्नुभयो, अनि यसोमा जब मैले त्यो कुरालाई थाहा गर्दै गएँ, अब विशेष गरी 14 को 6 हामी यो एकदमै यूहन्ना 14 को 6 एकदमै प्रख्यात वचन हो, भर्स पद पनि हो। त्यहाँनिर भनेको छ नि, बाटो सत्य र जीवन म नै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन। यो कुराले चाहिँ यति धेरै यो हृदयलाई चाहिँ यस्तो बनाइदियो कि यहाँ भित्र चाहिँ एउटा भुइँचालो नै आएको जस्तो भयो क्या। अनि बाटो सत्य र जीवन नै उहाँ नै हुनुहुन्छ भने हामी के कुराको लागि अगाडि बढिरहेको छौँ, कुन कुरा चाहिँ हामीलाई, कुन कुराले हामीलाई रोक्दैछ। यदि हामीले यो 3वटा कुरालाई बुझ्यौँ भने चाहिँ हाम्रो जीवनबाट अनि हामीले हेर्ने दृष्टि नै फरक हुन्छ जस्तो लाग्छ। अनि अलिकति कुरा पासुबाले यसमा एड गरिदिनुहोस् न, अरू कसैमा मुक्ति छैन भन्छ प्रेरित 4 को 12 ले, स्वर्ग मुनि अरू कुनै नाउँ दिएको छैन। र यूहन्ना 14 को 6 लाई अलिकति एक्सप्यान्ड गरिदिनुहोस् न पासुबा। यो चाहिँ अब के छ भन्दाखेरि हामीलाई सबैलाई थाहा छ कि जब परमेश्वरले मानिस जातिलाई सृष्टि गर्नुभएको थियो, अनि त्यति बेला मानिसलाई परमेश्वरले आफ्नो स्वरूप अनि प्रतिरूपमा बनाउनु भएको थियो है। तर ट्रायल भएको थिएन, मान्छेको जाँच भएको थिएन है, ट्रायल अब। तर जुन अवस्थामा परमेश्वरले मानिस जातिलाई सृष्टि गरेको बेलामा धर्मशास्त्र बाइबलले चाहिँ के बताउँदछ भन्दा, मान्छे बिना पापको थियो। अनि मान्छे भित्र जुन आत्मा छ, जो चाहिँ अनन्त हो, जो कहिले पनि नाश हुँदैन। किन नाश हुँदैन भन्दा त्यो परमेश्वरको एउटा भाग हो है, परमेश्वरकै एउटा अंश। हामी यसै कारणले गर्दा उहाँलाई परमात्मा भन्छौँ, हामी जीवात्मा है, जीवन धारण गरेको। र यसमा कमन चाहिँ के छ भन्दा आत्मा छ, अनि यो आत्मा चाहिँ परमेश्वरबाट हामीले पाएका छौँ। जसरी हामीले उत्पत्तिको पुस्तकमा हेऱ्यौँ भने परमेश्वरले आदमलाई जब माटोबाट बनाइसकेपछि उहाँले कमान्ड गर्नु भएन, वचनबाट कमान्ड गरेर अब मानिस भइहाल भनेर भन्नु भएन, तर आफ्नो भित्रबाट उहाँले सास फुकेर हालिदिनु भयो, ब्रिथ इन गर्नुभयो, जसको मतलब उहाँको त्यो स्पिरिट चाहिँ मान्छेभित्र हाल्थ्यो। त्यहाँदेखि मान्छेभित्र अनन्त छ। सुलेमान राजाले, बुद्धिमानी राजा, प्रभुको अभिषेकमा उहाँले भनेको छ मान्छेभित्र अनन्त छ है। चाहे त्यो परमेश्वरको साथ अनन्त जब परमेश्वरको उपस्थितिमा जान सक्छ, या त परमेश्वर विहीन ऊ अनन्त रहनुपर्छ, तर अनन्त चाहिँ छ मान्छेभित्र है। अनि त्यसले गर्दाखेरि चाहिँ अब जब मान्छे बिना ट्रायल, त्यो जब प्रभुले सुरुमा सृष्टि गर्दाखेरि चाहिँ बिना पापको अनि कहिले गल्ती नगर्ने एकदम पर्फेक्ट यस्तो बनाउनु भएको थियो। तर त्यसपछि परमेश्वरले जाँच गरे मान्छेलाई। किन भन्दाखेरि जहिले पनि फर इक्जाम्पल एउटा साधारण कुरा हेऱ्यो भने, तपाईँ र मैले कुनै पनि कुरा गाडी नै किन्नु गयो भने पनि हामी नयाँ सोरुममा गाडी किन्नुभन्दा अगाडि टेस्ट ड्राइभ गर्न जान्छौँ हामी है। अनि फर इक्जाम्पल हामी एउटा इलेक्ट्रिसियन गऱ्यौँ, एउटा कुनै कमरामा हामीले पुरा वायरिङ गऱ्यौँ, विभिन्न कुराहरू सबै लगाइसकेपछि अनि हामी के गर्छौँ, कमसेकम स्विच अन गरेर हेर्छौँ कि यो काम सकेछ कि सकेन, कस्तो भएछ भनेर हामी टेस्ट गर्छौँ। तब परमेश्वरले मानिसलाई के दिएको थियो भन्दाखेरि, आफ्नो स्वरूप र प्रतिरूपमा बनाइसकेपछि अन्तिममा गएर उहाँले मान्छेलाई स्वेच्छा, त्यो स्वरूप र प्रतिरूपको साथसाथ मान्छेभित्र एउटा फ्री विल आएको छ
अनि फ्री विल चाहिँ मान्छेको आफ्नो पर्सनल एउटा चोइस, उसले आफैले व्यक्तिगत रूपमा निर्णय गर्न सक्ने एउटा अधिकार अनि शक्तिको रूपमा प्रभुले दिनुभयो। अनि त्यहाँदेखि उता चाहिँ परमेश्वरले मान्छेलाई हेर्नुभयो कि अब मानिसले चाहिँ त्यो फ्री विल, त्यो स्वेच्छा साथ चाहिँ कसको कहाँप्रति चाहिँ उसले आफ्नो इच्छालाई चाहिँ लगाउँदछ है। हामीले कर कापमा कसैलाई केही दिएर गरेको कुराहरू सधैँभर रहँदैन, तर उसको इच्छा तरिकाले भित्रबाट प्रेमपूर्वक गरेको कुरा चाहिँ सधैँभर रहन्छ है। र त्यस कारण म जहिले पनि यो पनि भन्ने गर्छु है, हामी कसैलाई पनि इसाई बनाउन हुँदैन, बनाउनु सक्दैन, अनि बनाएको इसाई काम पनि लाग्दैन, बनेको इसाई पनि काम लाग्दैन है। सत्य बुझेर आफैले पछाउनुपर्छ। यो चाहिँ पर्सनल कुरा हो नि त। यो हामीले भन्दै गरेको कुरा सबै झुटो हो भने भोलि हामीले भोग्नुपर्छ, तर यो सबै सत्य हो भने त सबै फेरि भोलि इनाम हामीले पाउँछ। अरूले हामीलाई असत्य भनिदिने उनीहरूले आफ्नै पाप उनीहरूले भोग्नुपर्ने हुन्छ। अनि यो चाहिँ जीवन यहाँभित्र हामीले अनुसन्धान गर्नुपर्ने हुन्छ। र त्यसले गर्दाखेरि अब मान्छे के भयो भन्दाखेरि अब मान्छे जब त्यो उसको जाँच हुँदाखेरि बाइबलले भन्छ मान्छेले त्यो इच्छा चाहिँ परमेश्वरप्रति नलगाएर आफूप्रति लगाएर पुस्तकको कुराले लगाएर आफ्नोप्रति लगाएको कारणले गर्दा मान्छे पापमा फस्यो। र पापमा फसिसकेपछि अब यो संसारमा जन्मेको मान्छेहरू सब आदम र हवाबाट जन्मेर आएको सबैजना, र जन्मेको कारणले गर्दा चाहे त्यो कुनै देशमा जन्मन्, कुनै रङ रूप होस्, चाहे पढेको होस्, चाहे नपढेको होस्, तर एउटा कुरा कमन चाहिँ के छ भने सबै मान्छे पापभित्र छ। र पापमा जन्म लिएको कारणले गर्दा हामी कसैलाई पनि कसरी रिस गर्नुपर्छ, कसरी आरिस गर्नुपर्छ, कसरी लोभ गर्नुपर्छ, कसरी नराम्रो सोच्नुपर्छ, यो सिकाउने कुनै पनि पाठ्यक्रम छैन। यो बाउ आमाले पनि सिकाउनुहुन्न, अनि स्कुलमा पनि यो सिकाउँदैन। यो आफसे आप हामी भित्रबाट आउँछ। राम्रो कुरा धेरैचोटि भन्दा पनि टिप्दैन, नराम्रो कुरा एकछिनमै हामी टिप्छौँ। अनि यो चाहिँ के हो भन्दाखेरि पाप स्वभावको कारणले गर्दा। अब हामी सबै संसारको मान्छे डल्लै पापमा भएको कारणले गर्दाखेरि है, मैले जति नि चाहेर अरूको लागि म बाटो बन्छु भन्दा पनि म पनि सक्दिनँ। म आफै पनि भिक्टिम हो, म आफै पनि त्यो भित्र अब पर्छ। मैले आफै नै त्यो अवस्था भएपछि अनि कहीँबाट पनि केही उपाय नभएपछि अनि परमेश्वरले आफ्नो पुत्र येशू ख्रिस्टलाई एउटा सिद्ध व्यक्तिको रूपमा पनि यो संसारमा पठाउनु। त्यसले गर्दा बाइबलले के भन्छ भन्दाखेरि येशू ख्रिस्ट चाहिँ 100% परमेश्वरको रूपमा पनि हुनुहुन्थ्यो अनि 100% उहाँ सिद्ध व्यक्तिको रूपमा पनि हुनुहुन्थ्यो, जसले गर्दा परमेश्वरले आफ्नो शक्तिद्वारा एउटा कन्याको गर्भमा उहाँ गर्भधारणबाट जन्मिनु भयो संसारिक पिता बिना। अनि उहाँ चाहिँ एउटा पवित्र व्यक्तिको रूपमा, सिद्ध व्यक्तिको रूपमा आउनुभयो, जो चाहिँ हाम्रो निम्ति हामी सबै मान्छेले मतलब गरेको हाम्रो सबैको पाप अधर्मको ऋण तिर्नका लागि, त्यसको कर्जा चुकाउनका लागि उहाँ आफै क्रुसमा बलि हुन आउनुभयो है। त्यसले गर्दाखेरि प्रभु येशू ख्रिस्ट जो चाहिँ मानिसबाट आउनुभयो, संसारको बीच भागमा सबै जातिको लागि है, अनि सबैको लागि उहाँ क्रुसमा बलि हुनुभयो। अनि उहाँको रगतमा चाहिँ त्यो शक्ति छ, किनभने त्यो रगत पवित्र छ। अनि उहाँ 100% मान्छेबाट आएको कारणले गर्दाखेरि चाहिँ उहाँको मृत्यु भयो। यदि ईश्वरको रूपमा मात्रै आउनु भएको भए कसैले पनि उहाँलाई मार्न सक्दैन थियो। अहिले अब जस्तो पवित्र आत्मा परमेश्वर शरीरमा आउनु भएको छैन, उहाँलाई कसले हामी पक्रेर मार्न सक्छ? कसैले सक्दैन। प्रभु येशू ख्रिस्टलाई चाहिँ अब किन टान्नु सकिन्छ भने उहाँ चाहिँ शरीरमा आउनुभयो, एउटा मान्छेको प्रतिनिधि हाम्रो तर्फबाट परमेश्वर पिताको बीचमा मिडिएटर भनेर उहाँ आउनुभयो। र उहाँले खालि बीचमा वार्तालाप गरेर कुरा मिलाउने मात्रै काम गरेन, उहाँले के गरिदिनु भयो भने हामी सबैको पाप र अधर्मको ऋण चाहिँ उहाँले नि आफ्नो रगत बगाएर संसारको बीच भागमा सबैको निम्ति क्रुसमा बलि भएर आफ्नो पवित्र रगत बगाउनु, जसको आधारबाट चाहिँ ख्रिस्ट येशूले यो क्लेम गर्नुहुन्छ उहाँ मात्र बाटो, सत्य र जीवन हो। त्यही आधारमा चाहिँ यो बाइबलमा यो कुरा भनेको छ, स्वर्ग अनि पृथ्वीमा अरू कुनै नाउँ दिएको छैन, केवल येशू नाउँमा मात्र उद्धार हुन्छ। किनभने येशू मात्र त्यो परमेश्वर हुन्
त्यो सिद्ध व्यक्ति भएर उहाँ क्रुसमा बलि हुनुभयो, हाम्रो तर्फबाट क्रुसमा मारिनुभयो, मर्नुभयो, गाडिनुभयो अनि बौरी पनि उठ्नुभयो। मरेको भएको भए हाम्रो लागि सुसमाचार हुने थिएन, आशै हुँदैन। तर यो सुसमाचार गस्पलभित्र चाहिँ के छ भन्दाखेरि उहाँको क्रुसको मृत्यु प्लस पुनरुत्थान पनि छ, रेजुरेसन, है। उहाँ बौरी उठ्नु भनेको अनि मृत्युबाट उहाँ क्रुसमा बलि भएर मृत्युबाट बौरी उठ्नु चाहिँ कति ठुलो कुरा हो। त्यस कारणले गर्दाखेरि आजसम्म कोही यस्तो व्यक्ति छैन, कहीँनिर पनि छैन। इभन बाइबलमा पनि ख्रिस्ट येशूभन्दा अगाडि प्रभुको चेलाहरूले मरेको मान्छेहरूलाई उठाएको छ। इभन प्रभु येशू आफैले लाजरस मरिसकेकोलाई पनि उठाएको छ। तर फरक के छ भन्दाखेरि यी सबै व्यक्तिहरू उठे तापनि फेरि एक दिन उनीहरू मर्नु र ख्रिस्ट येशू चाहिँ मृत्युलाई विजय गरेर बौरी उठ्नु भयो, फेरि मर्नु भएन। 40 दिन उहाँ यो संसारमा सबै प्रमाणहरू लिएर अनि धेरैजनाको बिचबाट उहाँ सिधा स्वर्ग जानु र एक दिन बाइबलले भन्छ उहाँ फेरि हामीलाई बादलमा लिन आउने हुनुहुन्छ। त्यस कारणले गर्दा मात्र येशू प्रभु चाहिँ बाटो, सत्य अनि जीवन हुनुहुन्छ। बाटो, सत्य र जीवन साँच्चै नै मेरो फेभरेट भर्स पनि हो। मलाई मानिसहरूले धेरै पटक परिवार प्रभु मान्नु आउँदाखेरि जेनरली सोध्ने प्रश्न पनि त्यही हो, किन येशू, होइन? अब हाम्रो धर्मशास्त्रमध्ये धेरै भगवानहरू हुनुहुन्छ, किन येशू नै मान्नु पर्यो त भन्ने कुराहरू गर्नुहुन्छ। अनि मैले पहिलादेखि मेरो फर्स्ट मेमोराइज गरेको भर्स पनि त्यही होला, बाटो, सत्य र जीवन मै हुँ, मद्वारा बाहेक कोही पनि पिता कहाँ जान सक्दैन। अनि अर्को रेभलेसन 3:20, हेर म ढोकामा बसेर ढकढकी आउँछु, जस्तै मेरो आवाज सुन्छ अनि ढोका खोल्छ भने म त्योसँग बस्नेछु अनि भोजन गर्नेछु। त्यसले चाहिँ साँच्चै नै मलाई सानोमा सुन्दाखेरि पनि रिलिभड गरेको थियो। गस्पल चाहिँ यसले हामीलाई बर्डन, यसले हामीलाई थिच्ने काम गर्दैन रहेछ नि, होइन पास्टर बाबु? यसले त हामीलाई लिफ्ट अप, यसले त हामीलाई फ्री गर्ने काम गर्दो रहेछ नि त। त्यो कुरा चाहिँ मैले जीवनमा पनि अनुभव गरेको छु कि गस्पल अब हाम्रो वर्क सेल्भेसन हो भने त आफूलाई रित्याउनु पर्ने अवस्था हुन्थ्यो, अथवा आफूले नै आफ्नै वर्क अनुसारले आफूले आफूलाई लिफ्ट गर्ने अवस्था हुन्थ्यो भने, तर गस्पलमा चाहिँ अपोजिट, परमेश्वर नै हाम्रो अवस्थामा आउनुभयो ताकि हाम्रो अवस्थाबाट चाहिँ हामीलाई स्वतन्त्र गर्नको लागि चाहिँ उहाँ स्वर्गबाट आउनुभयो। त्यसले चाहिँ मलाई साँच्चै नै फ्री गरेको थियो पास्टर बाबु। अहिले पनि गर्छ, अहिले पनि अब पाप रहित त हामी छैनौँ, तरै पनि यही अवस्थामा वचनले भन्छ तिमीहरू पापी छँदै नि म आएको थिएँ, होइन? पापी रहँदै चाहिँ येशू आउनु भएको थियो नि त। अब वाट मोर क्यान आई डु? मैले जे काम गर्दाखेरि पनि परमेश्वर सरप्राइज त हुनुहुन्न नि त, किनकि म पापी हुँदैखेरि परमेश्वर आउनुभयो अनि मलाई बचाउनु भयो। मेरो हर्ट एटिट्युड चाहिँ कस्तो हुनु पर्यो भन्दाखेरि चाहिँ आई निड टु रिसिभ इट, होइन त पास्टर बाबु? मैले त्यो कुरालाई रिसिभ गर्न सक्नु पर्यो नि त। यस आई एम अ सिनर, मलाई थाहा छ म पापी छु, म गल्ती गरी पठाउँछु, तर मेरो एटिट्युड चाहिँ I need to receive the free grace, होइन? फ्री त्यो ग्रेस अनुग्रह परमेश्वरले दिनुभएको चाहिँ रिसिभ गर्न। त्यो यो यति राम्रो सुसमाचार मानिसले किन चाहिँ त्यतिकै लिन नसकेको जस्तो लाग्छ तपाईँहरूलाई? एउटा चाहिँ के छ भन्दाखेरि अब एप्रोच हेर्नुपर्छ हामी। एप्रोच चाहिँ मान्छेको एप्रोच हो कि परमेश्वरको एप्रोच हो, है? यो एउटा मान्छे जो जेलमा या कहीँनिर बन्दी भएको छ भने ऊ आफैले आफूलाई छुटाउन सकेको हुँदैन। उसको पक्षबाट पछाडिबाट कोही न कोही अधिवक्ता, कोही व्यक्ति खडा भएर काम गर्नुपर्छ। अब यसको मतलब कोही मान्छे बन्धनमा परेको छ, जेलमा परेको छ, उसले प्रयास गर्दैन भने कोही न प्रयास गर्छ नि त। त्यहाँबाट उम्किनको लागि, त्यहाँबाट बाहिर आउनको लागि उसले विभिन्न प्रयासहरू गर्न सक्छ। मान्छेले पनि अब यो परमेश्वर जो सृष्टिकर्तासँग आफ्नो सम्बन्ध बिग्रिएपछि केही न केही त सबै मान्छेलाई ईश्वर छ भने त छ, केही न केहीलाई त मान्छ उसले, है? कुनै न कुनै थोकलाई त यही हो ईश्वर भनेर मान्दै गरेको हुन्छ। हो, हामी बाइबललाई आदर गरेर ख्रिस्टलाई हाम्रो मुक्तिदाता भनेर भन्छौँ भने, तर अन्य विश्वास गरिदिने पनि केही न केही थोकलाई त मानिरहेको छ। मानिलिनु यस्तो नास्तिक छ अरे जसले कुनै पनि ईश्वरै छैन भन्छन् भने पनि, तर आफ्नो बुवा आमालाई कमसेकम मेरो यही हो, ईश्वरै यही हो, मेरो बाउ मेरो आमा नै मेरो ईश्वर हो भनेर मान्दै केही न केही कुरालाई त उनीहरूले बनाएको छ। अनि यो विभिन्न आज संसारमा विभिन्न किसिमको आस्था, विभिन्न किसिमको जति पनि हामी भेटाउँछौँ,
विभिन्न देशमा विभिन्न जातिमा यो वास्तवमा मान्छेको खोज हो मान्छेले खोजेको चाहिँ हो भित्रबाट साँचो परमेश्वर चाहिँ को हुनुहुन्छ है अनि अब यो खोजको मान्छेको एप्रोच भित्र चाहिँ मान्छेले विभिन्न तरिकाले आफ्नो परिभाषाहरू दिएको छ उदाहरणको रूपमा पाप अब यसो जेनरली सबैले अब भन्ला साँच्चै नै लो सारा संसारले चाहिँ पापको एउटा डेफिनेसन दिनु एउटै खालको डेफिनेसन दिनु भन्यो भने सायद गाह्रो हुन्छ अब तपाईले हामीले सोच्ला अब मानिलिनु है जापानमा उनीहरूले पाप चाहिँ कुन चाहिँ सबैभन्दा ठुलो पाप भनेर सोच्ने है त्यही कुरा सायद यता थाइल्यान्डमा आएर उनीहरूले अर्कै सोचिरहेको हुन्छ अब यहीँनिर पनि हामी हाम्रो भारतवर्ष या वरिपरि देशहरूमा पनि मान्छेले के सोच्छन् भन्दा एउटा विश्वासको आधारमा उहाँहरूले जुन आस्था राखेको छ त्यो अनुसार आफ्नो आफ्नो तरिकाले उनीहरूले पापलाई लिने गर्छ कसैले यो खालको मासु खायो भने डरलाग्दो पाप हो अर्कोले यो खायो भने डरलाग्दो पाप हो अर्कोले यो तान्यो भने डरलाग्दो पाप हो विभिन्न आफ्नो आफ्नो तरिकाले मान्छेले सोच्ने गर्छ तर वास्तवमा अब बाइबलमा चाहिँ पाप चाहिँ के हो भन्छ पाप चाहिँ के हो अनि बाइबलले चाहिँ पापलाई चाहिँ के भनेर भन्छ भने कन्सेप्ट जुन पापको सल्भेसनको त्यो कन्सेप्ट जुन हुन्छ त्यो मेन त्यसको कन्सेप्ट छ त्यो चाहिँ सही भएन भने हामीले सही अर्थ लगाउन सकेको हुँदैन बुझ्दै हुँदैन सही अर्थ हुनु पर्यो है अनि त्यसले गर्दाखेरि बाइबलले चाहिँ पापलाई चाहिँ के भन्छ भन्दा निशाना चुकाउनु भन्छ हामार्दिया निशाना चुकाउनु निशाना चुकाउनु चाहिँ कसको निशाना कहाँबाट चुक्यो त्यो निशाना चाहिँ कसको थियो भन्दा सृष्टिकर्ता परमेश्वरको निशाना थियो उहाँको निशाना के थियो जस्तो स्वर्ग छ त्यस्तै पृथ्वी बनाउने स्वर्ग चाहिँ पृथ्वीको एउटा के बनाउने कोलोनी जस्तै बनाउने हो त्यसले गर्दा पृथ्वीमा जे कुराहरू हुन्छ त्यो स्वर्गमा एफेक्ट हुन्छ त्यसले गर्दा बाइबलले के भनेको छ पछि अन्तिममा गएर त प्रभुले नयाँ पृथ्वी र नयाँ स्वर्ग बनाउनुहुन्छ है अनि नयाँ स्वर्ग किन बनाउने त्यहाँ त स्वर्गमा त राम्रै छ त सबै कुरा प्रभु बसेको पृथ्वी पो बिग्रियो पृथ्वीमा पो यहाँ त व्यभिचार चोरी भ्रष्टाचार विभिन्न कुराहरू हुन्छ है कोही हाई क्लास एकदम हाई भएर जान्छ लो एकदम तल लो मिडल क्लासहरू छैन किन भन्दा इन्जस्टिस भएको नि त यहाँ अन्याय भएको छ नि त कसै न कसैले कुनै माथि अन्याय भएको छ कोही अन्याय गर्ने चाहिँ कोही अन्यायमा परेको छ त्यसले गर्दाखेरि इन्जस्टिस भयो अनइक्वालिटी भयो यहाँनिर यो समानता भने हराएर भयो परमेश्वरको त्यो होइन परमेश्वरले सबैलाई मिडल क्लास बनाउन चाहनुहुन्छ सबैको हातमा बराबर रिसोर्स ल्याउन चाहनुहुन्छ सबै बराबर समानतामा कसैले एकअर्कालाई लुट्दैन कसैले एकअर्कालाई भ्रष्टाचार गर्दैन नराम्रो तरिकाले सोच्दैन यो परमेश्वरको उहाँको निशाना के थियो भन्दा मान्छे चाहिँ बिना पापको बनाउने सिद्ध बनाउने अनि यो पृथ्वी पनि त्यहाँदेखि चाहिँ त्यो बिना पापको मान्छे बसेपछि त यहाँनिर सबै एकअर्कालाई बिना कन्डिसन प्रेम गर्ने एउटाले अर्काको भलाइ मात्र सोच्ने अनि एकअर्काको कहिले नलुट्ने एकअर्काको विरुद्धमा कहिले नराम्रो नसोच्ने एकअर्काको पछाडि कुरा नगर्ने भएपछि त यो त स्वर्गै गयो अनि यो पृथ्वीमा भएको जति रोडहरू खनेको छ यहाँ कसैले भ्रष्टाचार नगरेपछि त अनि सबै मान्छे मिलनसार भएर एउटै भएपछि त विभिन्न जाति विभिन्न भाषा निक्लेन भने त यति साह्रो इकोनोमी भयङ्कर भएर जान्थ्यो कि पृथ्वीमा भएको सबै रोडहरू हामी सुनले बनाएको हुन्थ्यो अब हामी अहिले गीत मात्रै गाउनुपर्छ सुनको सडक छ भनेर स्वर्गमा हामी भन्छौँ पिताको घरमा सुनको सडक त यहाँ पनि बनाउनु चाहेको नि त निशाना त परमेश्वरको प्रोजेक्सन त त्यो हो तर मान्छे पापमा फसेपछि चाहिँ सबै कुरा अब एप्रोच मैले के भने भन्दाखेरि अब यसले गर्दाखेरि चाहिँ के भइदियो भन्दाखेरि संसारभित्र अब सबै त्यो कन्सेप्ट जुन छ हामीले पापको कन्सेप्टहरू यहाँबाट निशाना चाहिँ कसरी चुक्यो मान्छेले पाप गरिपठायो फ्री विल जुन सोही छ अब एउटा प्रश्न आउँछ यहाँनिर एउटा हामीले सोच्छौँ परमेश्वरले सोही इच्छा चाहिँ किन दियो होला नदिएको भए त पाप हुने थिएन त भनेर कति हाम्रो तर्क हुनसक्छ मलाई पहिला त्यस्तो आउँथ्यो सो इच्छा चाहिँ किन दिनुभएको छ परमेश्वरले नदिएको भए ढुक्कै हुन्थ्यो नदिएको भए चाहिँ के हुन्थ्यो भन्दा हामी सबैजना रबट जस्तो हुन्थ्यो कम्प्युटर जस्तो हुन्थ्यो कसैले अपरेट गर्नु पर्थ्यो अब तपाईँ र मेरो नानी छ अरे अब हामी कहीँबाट सानो नानी सानो भाइ बहिनीहरू छ अरे
अब कहीँबाट दिनभरि थाकेर आएको छ, गलेको छ, कसै अलिकति त्यस्तै प्रेसरमा काम गरेको छ, घरमा फर्केर आउँदा सानो नानी 3-4 वर्षको केही पनि उसलाई ल्याइदिएको छैन, तर ऊ टाढोबाट उत्तेर आएर तपाईँलाई पक्रेर एकदमै माया गऱ्यो भने तपाईँको थकान हराएर जान्छ। कारण के त भन्दा उसले आफ्नो भित्र चोखो हृदयले फ्री विल उसको इच्छाबाट तपाईँलाई मिस गरेको कारणले गर्दा त्यो कुराहरू गर्दैछ, त्यो प्रेम जाहेर गर्दैछ। हामी पनि वास्तवमा परमेश्वरमा सबै काम बिग्रिसकेर, सबै हामी आफैले गोलमाल बनाइसकेर, पेटमा रोग लागेर बिमार भएर विभिन्न परिस्थितिबाट घुमेर फिरेर प्रभु भनेर आउनुभन्दा त एकदमै राम्रै भएको बेलामा उहाँ मेरो सृष्टिकर्ता रहेछ, सबै कुरा मेरो अहिलेको लागि ठिकै छ, तर पनि म तपाईँलाई माया गर्छु भनेर स्वेच्छा साथ फर्केर आउनु चाहिँ सबैभन्दा उत्तम कुरा, सबभन्दा बेस्ट हो है। अनि यो अब फ्री विल नदिनु त कम्प्युटर जस्तो, रबोट जस्तो, मेसिन जस्तो चाबीले रिमोटले चलाउनु पर्ने हुन्छ। अब म मेरो नानी रिमोटले चलाएर चाहिँ रिमोट अन गर्दा चाहिँ पापा आई लभ यु रिमोट है मूर्ति जस्तो भयो भने मलाई मन पर्दैन, त्यस्तो खालको मन पर्दैन नि त। अनि परमेश्वर बुवासँग पनि कुनै रुल्स एन्ड रेगुलेसन होइन, फ्री विल भित्रबाट प्रभुसँग सम्बन्ध गराएको, उहाँसँग बातचित गरेको उहाँले चाहनु। तर के भइदियो भन्दाखेरि जब मिस चाहिँ के भयो भन्दा जब त्यो फ्री विल चाहिँ मान्छेले गलत तरिकाले प्रयोग गरिदिएकोले गर्दाखेरि अनि के भयो सबै बर्बाद भएर गयो। अनि अहिले पनि संसारमा अब त्यो फ्री विल एक्सर्साइज गरिरहेको छ नि त, कसैले कृष्ण प्रभु हो भन्छ, कसैले होइन भन्दैछ। न होइन भन्नेलाई तुरुन्तै केही कुरा आएको छैन नि त, त्यहाँ इन्साफ आएको छैन नि, किनभने प्रभुले नै दिएको फ्री विल दिएको छ। तर एउटा कुरा चाहिँ के छ भने आज हामीले हाम्रो इच्छा कहाँ लाउँछ भोलि त्यसको हिसाब किताब चाहिँ हुन्छ भनेको छ। एउटा कुरा त्यो। अर्को चाहिँ अब त्यसले गर्दा पापको कन्सेप्ट अघि मैले भनिहालेँ, बाइबल अनुसार चाहिँ निशाना चुक्नु। निशाना कसरी चुक्यो? कहिले नमर्ने, स्वर्ग जस्तै पृथ्वी बनाउने, कहिले नमर्ने र सिद्ध व्यक्तिद्वारा जुन गर्नु थियो त्यो चाहिँ मान्छेले सो इच्छाद्वारा गलत तरिकाले प्रयोग गरेर पृथ्वी चाहिँ उल्टा बनाइदियो। अनि अहिले चाहिँ पृथ्वी स्वर्ग जस्तो होइन नरक जस्तो भएको छ। अनि पापको कन्सेप्ट भनेको के हो? त्यो कुराले गर्दा पापले गर्दाखेरि चाहिँ परमेश्वर र मान्छेको सम्बन्ध टुट्यो र परमेश्वरदेखि मान्छे टाढो रह्यो। अनि त्यसले गर्दाखेरि मान्छेले आफ्नै तरिकाले आफ्नो पापमय स्वभावमा सबै कुरा सञ्चालन गर्ने हुँदा यो पृथ्वी झन बिग्रिँदै अहिले ग्लोबल वार्मिङ भन्ने घरि के भन्ने घरि अर्को पेन्डेमिक निक्लेर आउँछ। यो सबै कुरा मान्छेको पापको कारणले गर्दा निक्लेर आएको छ। अनि यो चाहिँ हजुर पास्टर यो अवस्थामा अलिकति एक्सप्लोर गर्न मन लाग्यो कि त्यो मान्छेले जब निशाना चुकायो तब परमेश्वरले आदम त कहाँ छेस् भन्दाखेरि ऊ लुकेको छ नि त होइन। त्यो लुकेको अवस्था चाहिँ हाम्रो अब परमेश्वरसँगै थियो, उनीहरू परमेश्वरसँगै अब के अरे सङ्गतिमा थिए भनौँ अथवा फेलोसिपमा थिए उनीहरू। तर जब उनीहरू निशाना चुकाए तब जुन परमेश्वर जुन उनीहरूको गार्डियन हो अथवा जो परमेश्वर जो चाहिँ उनीहरूको मेकर हो उहाँसँग सोल्युसनको लागि जानुपर्ने जुन सोल्युसन छ उहाँदेखि चाहिँ उनीहरू लुकी पठायो नि त। यो कन्डिसन, यो ह्युमन कन्डिसन त अहिलेसम्म पनि रेलेभेन्टै छ नि होइन र पास्टर? हामी परमेश्वरमा जानुपर्ने, जो परमेश्वर चाहिँ हाम्रो सबै समस्याहरूको समाधान हुनुहुन्छ, तर उहाँ चाहिँ लास्ट पर्सन होला सायद। हामी प्रभु मलाई यस्तो भइरहेको छ भन्ने चाहिँ होइन। त्यो अवस्था चाहिँ के भएर किन अहिले पनि कतिपय समयमा हामीले विश्वासी हुँदाखेरि पनि पास्टर यस्तो अवस्थामा चाहिँ पुरै आफूलाई जाँच्नु पर्ने अवस्था आउँछ। कोही बेला थाहा छ समथिङ इज रङ होइन, अब केही कुरा टुटेको छ भने थाहा छ, तर यो कस्तो खालको एक किसिमको त्यो पापी स्वभावै होला सायद। बबल अप हुन्छ कि आई वान्ट टु फिक्स इट माइसेल्फ, म आफै गरिहाल्छु नि भन्ने खालको त्यो एक किसिमको आउँछ नि। त्यसलाई चाहिँ अब हाउ डु वी डिसर्न, अब कसरी चाहिँ त्यसलाई परमेश्वरमा ग्रहण योग्य बनाएर चाहिँ प्रभु म के अरे म चुकेको छु प्रभु परमेश्वर, मलाई तपाईँको क्षमा चाहिएको छ, तपाईँको ग्रेसले मलाई कभर गर्नुहोस् भन्ने त्यो खालको हट एटिट्युड चाहिँ कसैले चाहिँ टर्न गर्ने त? अब हामीले पापलाई आइडेन्टिफाई गर्यौँ होइन, इभन एज वी आर क्रिस्चियन, विश्वासमा आएपछि पनि पाप त कम्प्लिटली अब म विश्वासमा आए जाने त होइन नि त। त्यो स्वभाव त बबल भइरहन्छ नि त हाम्रो जीवनबाट होइन। त्यो अवस्थामा हाम्रो हट एटिट्युड चाहिँ
परमेश्वरमा चाहिँ कसरी जाने त हरेक पटक चाहे हामी पापमा हौँ चाहे हामी एकदमै आनन्द ब्लिसफुल अवस्थामा हौँ त्यो अवस्थामा चाहिँ परमेश्वरलाई जुन दिनुपर्ने आदर हो भक्ति हो त्यसलाई चाहिँ कसरी फेरि प्रभुमै ल्याउने त हामी बिर्सी पठाउँछ नि कतिपय समयमा होइन मलाई चाहिँ त्यस्तो हुन्छ वासुभाव त्यसमा चाहिँ कसरी हामीले गो ब्याक टु गड गर्ने त यो चाहिँ अब एउटा कुरा चाहिँ के छ भन्दाखेरि मैले अघि भनिहालेँ उहुँ, यो तरिका जुन हामीले अपनाउँदैछ परमेश्वरका हामी उहुँ, यो चाहिँ मान्छेले बनाएको बाटो हो कि र हाम्रो सृष्टिकर्ताले नै बनाएर दिएको बाटो यो छुटाउनु उहुँ, अब हामीले बनाएको बाटो हो भने चाहिँ हामी सबै त त्यो पापमा डुबिसकेको छ त्यसको परिणाम त्यसको असर प्रभाव झन् बढ्दै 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 गएको छ झन् डुब्दै गएको छ हजुर, र हामीले अन्यथा विभिन्न किसिमको आस्था विश्वास तरिकाहरू निकाल्दा तर हामीले निकालेको कुनै पनि बाटो सिद्ध हुँदैन किनभने मान्छे स्वयं असिद्ध भयो उहुँ, सोर्स राम्रो भएन उहुँ, अब हामी परमेश्वरको फर्किनको लागि त्यसले गर्दाखेरि चाहिँ अब जो सिद्ध परमेश्वर हुनुहुन्छ उहाँले मात्र हामी असिद्ध व्यक्तिलाई फेरि असिद्धताबाट बाहिर निकालेर चाहिँ सिद्धतामा ल्याउन सक्नुहुन्छ हजुर, है अनि त्यो चाहिँ हाम्रो एप्रोच चाहिँ त्यो हो मैले अघि त्यही भने परमेश्वरले दिएको बाटो हो कि मान्छेले बनाएको बाटो उहुँ, हामीले बनाएको बाटोले चाहिँ हामी परमेश्वरमा पुग्दैनौँ हजुर, हामीले जति राम्रो काम गरे तापनि जति राम्रो कर्म गरे तापनि संसारमा मानिसहरूको बीचमा हामी सबैभन्दा राम्रो व्यक्ति हुन सक्छ हजुर, तर परमेश्वरको स्ट्यान्डर्डमा हामी आउँदैन हजुर, किन भन्दा परमेश्वरको स्ट्यान्डर्ड चाहिँ उहाँ कहिले मर्दैन उहुँ, उहाँ कहिले गल्ती गर्दैन कहिले ढाँट्दैन मान्छेको स्ट्यान्डर्ड पटक पटक ढाँट्छ हजुर, पटक पटक गल्ती गर्छ अनि मान्छे मर्छ पनि अनि त्यसले गर्दा तलको त्यो असिद्ध मान्छेले बाटो बनाएर कहिले पनि सिद्धतामा पुग्न सक्दैन तर सिद्धमा भएको व्यक्तिले चाहिँ असिद्ध व्यक्तिलाई त्यहाँबाट निकालेर रेस्क्यु गरेर माथि सिद्धतामा ल्याउन सक्छ उहुँ, र परमेश्वरमा फर्केर आउनका लागि चाहिँ परमेश्वरले नि जुन देखाएको बाटो छ त्यो ग्रहण गर्नुपर्छ त्यो अपनाउनुपर्छ अनि त्यो बाटो चाहिँ मात्र येशू ख्रीष्ट किन भन्दा येशू ख्रीष्ट चाहिँ मानिस भएर आउनुभयो यदि अब एउटा कमिला उदाहरणको रूपमा एउटा कमिला चाहिँ तपाईँ र मेरो अगाडि ऊ कुद्दैछ हजुर, हामीले देख्दैछौँ अलिक अगाडि गएर चाहिँ ठुलो पानी बग्दैछ त्यो निकै अगाडि गयो भने त्यो पानीले बगाएर लान्छ उहुँ, भनेर अब त्यति बेला चाहिँ तपाईँ र मैले त्यो कमिलालाई टिपेर अलिक यता ल्याएर आयो फेरि त्यतै भाग्छ फेरि लिएर आयो यहाँबाट कराउँदाखेरि ऐ त्यता नजानु अगाडि पानी छ भन्दाखेरि पनि त्यसले बुझ्दैन तर त्यो अवस्थामा यदि हामी कोही चाहिँ कमिलै भएर गएर त्यसलाई कम्युनिकेट गर्यो भने चाहिँ अब त्यो फर्किन्छ किनभने त्यसलाई थाहा हुन्छ उसको भाषामा त्यस्तै हामीलाई हाम्रै भाषामा हाम्रै सन्दर्भमा सम्झाउनका लागि अनि बाटो दिनका लागि परमेश्वर पिताले आफ्नो एउटै पुत्र येशू ख्रीष्टलाई सिद्ध व्यक्तिको रूपमा पठाउनु उहुँ, र उहाँले मानिसलाई सम्झाउनु भएको छ बुझाउनु भएको छ अनि त्यहीँ उहाँ मार्फत ख्रीष्ट मार्फत चाहिँ हामी के गर्न सक्छौँ परमेश्वर कहाँ फर्केर जान सक्छौँ हामी लुक्दाखेरि चाहिँ हाम्रो समस्याको हल हुँदैन तर येशू मार्फत क्रुसमा आएर आफ्नो सबै पाप अधर्म गल्ती माफी मागेर क्षमा पाएर फेरि हामी उहाँमा अगाडि बढ्न सक्छौँ अनि बाइबलले एउटा कुरा चाहिँ के भन्छ भन्दाखेरि हामी संसारमा हुन्जेलसम्म यहाँ रन्जेल जति नै राम्रो इसाई भए तापनि जति नै राम्रो बाइबल फलो गरे तापनि हामी कम्प्लिट पर्फेक्सनमा हामी आइपुग्दैनौँ तर त्यसको भन्नुको मतलब त्यो एक्सक्युज त्यो बहाना बनाएर अब हाम्रो सुधार हुनु पर्दैन भनेको होइन सुधार हुनु पर्यो हामी के गर्नु पर्यो म्याचुरिटीमा बढ्नु पर्यो स्टेप बाई स्टेप हामी परिपक्वतिर बढ्दै जानु पर्यो है अब सायद हिजोसम्म प्रभुमा विश्वास नगर्दाखेरि मैले महिनामा 5,000 गल्ती गर्थेँ अरे उदाहरणको रूपमा प्रभु पाइसकेर कमसेकम त्यो चाहिँ अब 4,000 3,000 2,000 अनि जीवनको अन्तिम घडीसम्म कमसेकम त्यसलाई 200-100 पुर्याउनु पर्यो नि त है त्यो चाहिँ सबैभन्दा अनि त्यो गर्नका लागि चाहिँ सबैभन्दा राम्रो इन्स्ट्रक्सन म्यानुअल किताब छ किनभने बाइबल चाहिँ धर्मशास्त्र होइन यो हामीले कतिचोटि के सोच्छ भन्दाखेरि यसलाई सेतो कपडाले या अरू पहेँलो कपडाले कभर लगाएर राति सिरानी मुनि सुतेर सिरानी मुनि लगाएर राखेर माथि ताकमा राखेर बत्ती बाल्नको लागि दिएको होइन जसरी एउटा गाडी बनाउने कम्पनीले गाडीको म्यानुअल बुक बनाउँछ
हजुर फोन बनाउने कम्पनीले फोनको म्यानुअल बनाउँछ हजुर त्यस्तै सृष्टि गर्ने सृष्टिकर्तालाई मानिसलाई आफ्नो स्वरूप र प्रतिरूपमा बनाइसकेपछि उहाँले मानिसलाई एउटा म्यानुअल बुक दिएको यो चाहिँ म्यानुअल हो हजुर अनि यसले गर्दाखेरि यहाँनिर दोस्रो तिमोथी 3:16 पदमा यसरी भनेको छ यो एकदमै मजाले यसलाई अब रटेर चाहिँ यसलाई गीत बनाएर कविता जस्तो भन्यो भने चाहिँ म जान्दिनँ त्यो अर्कै खालको विश्वास तर प्र्याक्टिस गऱ्यो भने चाहिँ राम्रो छ यहाँनिर यसरी लेखेको छ यहाँनिर दोस्रो तिमोथी 3:16 पदमा यसरी भनेको छ है सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट भएको हो यो मान्छेबाट आएको होइन यो परमेश्वर भनेपछि बाटो यो ख्रिस्ट येशू पनि माथि स्वर्गबाट परमेश्वर पिताले पठाएको बाटो इभन बाइबलको वचन पनि पवित्र आत्मा परमेश्वरको प्रेरणाबाट या स्वर्गबाटै प्रेरणा गरेर दिएको म्यानुअल हो अनि यो चाहिँ के को लागि काम लाग्छ अरे भन्दाखेरि यो सिकाउनलाई अर्थी दिनलाई सच्याउनलाई धार्मिकतामा तालिम दिनलाई लाभदायक हुन्छ है अनि यो चाहिँ तपाईँ र मलाई म्यानुअल हो नि त यो एकदमै धार्मिकतामा तालिम दिनलाई एकदमै सच्याउन सिकाउनका लागि यो संसारमा हामी एकदमै ईश्वरीय तरिकाले जीवन जिउँदै परिपक्वतिर कसरी बढ्नुपर्छ भन्ने कुरा यहाँबाट हामी सिक्न सक्छौँ र मेरो भन्नुको अर्थ चाहिँ के छ भने परमेश्वरमा फर्केर आउने र परमेश्वरलाई मनपर्दो जीवन जिउनका लागि नम्बर 1 परमेश्वरले एक मात्र दिएको बाटो सृष्टिकर्ताले एउटै मात्र दिएको बाटो ख्रिस्ट येशूलाई ग्रहण गर्नु पर्यो विश्वासको साथ उहाँको अनुग्रह हो उहाँले हामीलाई पापी छँदै त्यतिकै छोडिदिनु भएन त्याग्नु भएन त्यहाँबाट बाहिर उकास्ने ल्याउने उहाँले गर्नुभयो र उहाँले आफ्नो पुत्र पठाउनु भयो त्यसको साथसाथै उहाँले यो बाइबल धर्मशास्त्र परमेश्वरको वचन 66वटा जुन पुस्तक छ पवित्र आत्माको प्रेरणाद्वारा चाहिँ परमेश्वरको आत्माको प्रेरणाद्वारा यो हामीलाई दिएको छ अनि यो हाम्रो लागि म्यानुअल हो यो फलो गर्यो भने चाहिँ हामी संसारमा ईश्वरीय तरिकाले पापमै स्वभावमा भए तापनि तर हामी त्यो कुरालाई बिस्तारै बिस्तारै वचनले काट्दै छाड्दै परिपक्वतिर हामी बढ्दै अगाडि जीवन जिउन सक्छौँ एकदमै पास्टर यो भन्दै गर्दाखेरि एउटा त्यो हिकअप मान्छेहरूमा भइरहेको हुन्छ नि पास्टर बुवा के अरे कतिजनालाई अब अहिले नै हाम्रो यो भिडियो जतिजनाले हेर्दै हुनुहुन्छ यो हेर्दै गर्दाखेरि कतिजनालाई भित्र हृदयबाट यो त एकदम सत्य कुरा हो यो त एकदमै यहाँ त कुनै पनि कुरा एड गरेको छैन त यो त सबै कुरा एकदमै जेन्युइन आइरहेको छ भनेर एकदम हृदयभित्रबाट भइरहेको हुन्छ म पनि यो कुरालाई चाख्न चाहन्छु म पनि यो कुरालाई बुझ्न चाहन्छु मलाई सुरुमा हुँदाखेरि त्यस्तो हुन्थ्यो तर एउटा कुरा डर र त्रास चाहिँ के हुन्थ्यो भन्दाखेरि त्यो हाम्रो जतिजनाले हेर्दै हुनुहुन्छ जसले प्रभुलाई थाहा गर्नुभएको छैन जसले यसुलाई थाहा गर्नुभएको छैन उहाँहरूलाई पनि यो हुन्छ होला किनभने यो सबैलाई युनिभर्सल नै हो यदि मलाई भएको छ भने त्यो तपाईँलाई पनि हुन्छ होला जस्तो लाग्छ मलाई मेरो समाज छ मेरो परिवार छ मेरो एउटा यस्तो रीति छ जसले गर्दाखेरि मलाई जति नै सुकै यो राम्रै लागोस् जति नै सुकै मलाई भित्र हृदयले खाइरहेको छ र पनि म यो गर्न सक्दिनँ त होइन म पनि यहाँबाट निक्लिन त चाहन्छु नि होइन यो कुरा एकदमै राम्रो छ तपाईँहरूले गर्दै गरेको कुरा हो सही हो तर पनि मेरो समाजसँग मैले कसरी डिल गर्ने मेरो रीतिसँग मैले कसरी डिल गर्ने यो कुराहरू आइरहन्थ्यो क्या मलाई चाहिँ सुरुमा अनि अब यसबाट अब कसो गरेर परमेश्वरले त्यो एउटा बाटोहरू खोलिदिनु भयो जुन कुराले गर्दाखेरि एउटा त्यो डिसिजन बनाउनलाई मलाई सहज भयो यसमा केही पास्टर बुवाको जुन सेवाकाईको यात्रामा धेरैजनाहरू हुनुहुन्छ त्यस्तो जुन तपाईँले अब जति पनि धेरै जातिका मानिसहरूलाई होइन प्रभुको बारेमा यो सत्य खबरलाई बाँड्नु भएको छ त्यो अनुभव त्यहाँ पनि तपाईँले पाउनुभयो होला उहाँहरूलाई कस्तो स्ट्रगलबाट त्यसबाट निस्किनलाई चाहिँ अलिकति उपायहरू एक दुईवटा तपाईँले सजेसन गर्नु हुँदाखेरि चाहिँ कसरी दिनुहुन्छ पास्टर बुवा अलिकति एक दुईवटा त्यसमा पनि थपिदिनुहोस् न त्यसमा चाहिँ रविन भाइ के छ भन्दाखेरि यूहन्नाको पुस्तकको 8 अध्यायमा हो त्यहाँनिर यसरी लेखेको छ तिमीले सत्य जान्नेछ र सत्यले तिमीलाई स्वतन्त्र गराउँदछ अब एउटा मान्छे जसलाई सत्य थाहा छैन त्यसलाई तपाईँ र मैले सत्य कुरा बताउनुपर्छ जब उसलाई सत्यता कुरा प्रष्टै सिम्पल तरिकाले उसलाई बुझाइसकेपछि त्यहाँदेखि चाहिँ त्यो व्यक्ति आफै जवाबदारी हुन्छ उसले आफैले निर्णय गर्नुपर्छ उसको सो इच्छा कहाँ लगाउने
हामी कर गर्न सक्दैनौँ। हजुर मैले पनि भन्ने गर्छु येशू प्रभुले चाहेको भए 5 मिनटमा सारा संसारको मान्छेलाई प्रभुमा विश्वास गर्ने बनाउन सक्नुहुन्न। सक्नुहुन्छ। हजुर आफ्नो शक्ति देखाएर शक्ति प्रयोग गरेर मान्छेलाई जबरजस्ती थिचेर मिचेर गर्नु पर्यो भने केही गाह्रो हुँदैन, एकछिनमा गर्न सक्नुहुन्छ। र प्रेम देखाएर गर्नु चाहिँ बहुत गाह्रो हुन्छ। हजुर प्रेम देखाएर गर्नु, आफू मेटेर आफू क्रुसमा बलि भएर देखाएर गर्नु चाहिँ बहुत गाह्रो हुन्छ। मान्छेले कतिचोटि त्यति बेला एडभान्टेज लिन्छ। है हामीले नि कतिचोटि भन्यो खै क्रुसमा किन उहाँ त्यस्तो ईश्वरहरू किन मर्नु पर्यो भन्ने खालको कुरा। अन्तिममा गएर बुद्ध मेरो लागि मरेको रहेछ, हजुर म मर्ने जग्गामा उहाँ मर्नु भएको रहेछ। त्यति बेला हामीले रुनु मन पर्यो, त्यहाँदेखि रुयो। नबुझ्दा मैले विभिन्न कुराहरू गरेँ र सत्य कुरा जब तपाईँ र मैले बताउँछु, उदाहरणको रूपमा एउटा सत्य कुरा बाइबलमा यसरी लेखेको छ, सबै मान्छेको एक दिन मृत्यु हुन्छ र उसले आफ्नो हिसाब दिनुपर्छ। त्यति बेला बाइबलले यसो भनेको छैन कि सबै समाजलाई एकैचोटि एउटा समाजलाई एउटा जातिलाई बोलाएर एकैचोटि हिसाब लिन्छ भनेको छैन। होइन, यहाँसम्म कि डल्लै एउटा परिवारमा कतिजना छ, 10 जना छ भने त्यो 10 जनालाई एउटा ठाउँमा उभाएर हिसाब दिन्छ भनेको छैन। यहाँ के भनेको छ भने व्यक्ति पछिको हिसाब लिन्छ, एकजनाको। अनि यहाँ भएपछि मैले मेरै हिसाब दिनु पर्यो, मेरो छोराले मेरो बदली हिसाब दिएर भएन, मेरो छोरीले दिएर भएन, मेरो श्रीमतीले, मेरो बुवा आमा कसैले पनि मेरो बदला दिनु भएन। यसले गर्दा बाइबलले यो पनि भन्छ परमेश्वर हाम्रो व्यक्तिगत परमेश्वर, पर्सनल। अनि यसले गर्दा तपाईँ र म नि पर्सनली एकाउन्टेबल हो। अब भोलि होला हामीलाई समाज चाहिँदैन, समाज डल्लै लतार दिनु भन्दिनँ म, समाज हामीलाई आवश्यक हुन्छ। एउटा संसारमा बसेपछि हामीलाई कम्युनिटी हामीलाई चाहिन्छ। तर एउटा यस्तो निर्णयमा आयो अरे सबैभन्दा ठुलो चाहिँ को हो? समाज ठुलो हो कि श्रीमती ठुलो हो कि जात ठुलो हो कि पढाइ ठुलो हो कि धन ठुलो हो कि बाउ ठुलो हो कि सृष्टिकर्ता ठुलो? अनि त्यति बेला चाहिँ निर्णय गर्नु पर्दाखेरि, चोइस गर्दाखेरि यति चाहिँ थाहा गर्नु पर्यो, इभन मेरो बुवा आमाले पनि मलाई गर्भमा बनिँदाखेरि, हामी गर्भमा आउँदा एक थोपा रगत हुन्छ, त्यो बीचमा त्यहाँबाट बनिँदाखेरि सबै नसा, सेल्सहरू, मसल्सहरू, अर्गेन्सहरू, सबै सिस्टम्सहरू, त्यो यो आँखा कहिले खोल्यो होला, यो जिब्रो कहिले बन्यो होला, यो बुवाले आमाले भित्र हात लगाएर बनाएको हुँदैन। अदृश्यमा तपाईँ मेरो डिएनए, फिङ्गर प्रिन्ट्स, यो आँखा, कान सबै बनाउँदाखेरि परमेश्वरले बनाउँदै गरेको छ, प्रभुले बनाइरहेको छ अदृश्यमा। तब यहाँदेखि एउटा कुरा याद गर्नु, बुवा आमा, अब हामी कुनै संसारमा विवाह भएपछि हामी परिवार भएपछि बुवा आमा हुन्छ, तर हामी एउटा माध्यम मात्र हो। तर एउटा ठाउँमा आइपुगेपछि मेरो लागि चाहिँ सृष्टिकर्ता सबैभन्दा ठुलो हो कि जग्गा जमिन ठुलो हो कि मेरो सामाजिक आवधा ठुलो हो कि बाउ आमा ठुलो हो भन्ने एउटा निष्कर्षमा आउँदाखेरि त मैले यो कुरा त लिनुपर्छ, मेरो लागि सृष्टिकर्ता सबैभन्दा ठुलो। किनभने उहाँले नि मलाई आमाको गर्भमा बनाउनु भयो, उहाँले नि मलाई बुवा दिनुभयो, उहाँले नि मलाई आमा दिनुभयो, उहाँले नि समाज दिनुभयो, उहाँले नि डल्लै यो जग्गा जमिन, डल्लै यो पृथ्वी उहाँकै। अनि उहाँ छैन भने मेरो लागि केही पनि छैन, यो सबै हुँदा पनि उहाँ छैन भने केही पनि छैन। त्यसले गर्दाखेरि मैले के गर्नु पर्यो, सत्य कुरा मान्छेलाई बताएपछि चाहिँ अनि एउटा व्यक्तिगत पर्सनल त्यो व्यक्तिको आफ्नो जवाबदेही र जिम्मेवार बन्छ, उसले कतापट्टि आफ्नो स्वेच्छा लगाउँछ। धेरै जस्तो मान्छेले आफूले स्ट्यान्ड लिन्छ। उदाहरणको रूपमा मैले पनि प्रभुलाई विश्वास गर्नुपर्दा आफ्नो गाउँ जग्गा विभिन्न कुरा छोड्नुपर्ने अवस्था, तर एउटा ठाउँमा आइपुग्दा मैले निर्णय गर्नुपर्दा म यो सबै कुराभन्दा देखिने यो सबै संसारको थोकभन्दा मेरो परमेश्वर, मेरो मुक्तिदाता, मेरो लागि क्रुसमा बलि हुने, मेरो लागि सबैभन्दा उच्च निशाना, दर्शन र सपना राख्ने, सपना उहाँले देख्छ, म उहाँको सपना बन्नुपर्ने हो। त्यस्तो कुराहरू सोच्दाखेरि चाहिँ मलाई भित्रबाट एक किसिमको ऊर्जा मिल्ने, आशिष आउने, उमङ्ग आउने, यहाँ 70-80 सालको जीवन मात्र नभएर उताको जीवनको अनुभव पनि महसुस हुन थाल्ने। अनि त्यसले गर्दाखेरि मैले यो सबै कुराहरू व्यर्थै लागे अनि प्रभुलाई मैले
व्यक्तिगत रूपमा ग्रहण Wow. इभन मेरो मैले प्रभुलाई ग्रहण गर्दा मेरो इभन मैले प्रभुलाई पहिला विश्वास गरेँ अनि त्यहाँदेखि मेरो श्रीमतीले मलाई भन्यो तपाईँले प्रभुलाई विश्वास गर्यो अब म तपाईँसँग बस्दिनँ म तपाईँसँग म डिभोर्स गर्छु है तर जुन दर्शन परमेश्वरले मलाई दिनुभयो जुन एउटा दृश्य मैले देखेँ प्रभु जुन दर्शनमा प्रभु मसँग प्रकट हुनुभयो मलाई त्यति बेला यो यस्तो लाग्यो सबै कुराहरू संसारको सबै कुराहरू चाहिँ छाया जस्तो मात्र रहेछ उहाँ रियल हुनुहुन्छ उहाँ चाहिँ सबैको बेस उहाँ रहेछ त्यसले गर्दा मैले यतिसम्म भने प्रभु सबै कुरा त्याग्नु पर्यो भने म तपाईँलाई त्याग्दिनँ म तपाईँलाई विश्वास गर्छु अनि मैले उहाँलाई पछाएँ तर कहिले पनि तपाईँले यो कुरा बाइबलमा हेर्न प्रभुलाई पछाउँदाखेरि होला एकछिनको लागि हाम्रो जाँचको हिसाबले हामीले सबै कुरा त्याग्नु परेको जस्तो देखे तापनि पछि प्रभुले त्योभन्दा 100 गुणा बेसी थपेर दिनुहुन्छ अनि अन्तमा गएर मेरो श्रीमती महिना दिनभित्रै मैले केही भनेको थिएन ऊ आफै परमेश्वरको आत्माले दोहोऱ्याएर प्रभुलाई विश्वास गर्यो र 22, 23, 24 वर्ष कति भइसक्यो सँगै प्रभुको सेवामा फुल टाइम हामी सेवा गरिरहेका छौँ अनि यो सबै कुरा परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ तर यो चाहिँ व्यक्ति पछिको आफ्नो जवाबदेही र जिम्मेवार हो तर तपाईँ हाम्रो काम चाहिँ के हो भन्दाखेरि सत्य जुन परमेश्वरको वचन हो जसले तिनीहरूलाई त्यो सबै कन्फ्युजन त्यो डर त्यो सबै कुराबाट बाहिर निकाल्न सक्छ त्यो कुरा हामीले परमेश्वरको आत्माको अगुवाईमा उनीहरूलाई एकदमै सिम्पल तरिकाले उनीहरूकै सन्दर्भमा बुझ्ने तरिकाले भन्नु सक्यो भने उनीहरूलाई धेरै सहयोग पुग्छ अनि जब एउटा मान्छेले स्ट्यान्ड लिन्छ त्यहाँदेखि उनले त्यो स्वतन्त्रता महसुस गर्न थाल्छ साँच्चै नै यो एकदमै गहिरो कुरा जोड्नु भयो पशुको धेरै धन्यवाद तपाईँलाई साँच्चै नै यो कुराले चाहिँ अहिले कतिजनालाई त्यस्तो हिक्क भइरहेको छ भने पनि उहाँहरूलाई निस्किनलाई सहज पनि बनायो साँच्चै नै हामीले पनि साधारण हेर्दाखेरि मोल तिरेको कुराको मूल्य हुन्छ नि त त्यसको भ्याल्यु छ नि त यदि हामीले कुनै कुरा केही कुरा नतिरिकन लिएको छौँ फ्रीमा पाएको छौँ सित्तैमा कुनै कुरा पाएको छौँ त्यसको कतिवटासम्म हाम्रो भ्यालु नै थाहा हुँदैन मिस गर्छौँ होइन तर अब हामीले कसैलाई मैले प्रभुलाई थाहा साँच्चै नै यो कुरा एकदमै सत्य रहेछ म प्रभुलाई विश्वास गर्छु भनेर आज तपाईँले निर्णय लिन चाहँदै हुनुहुन्छ भने तपाईँलाई यो महसुस हुँदैछ कि भित्र हृदयबाट यो कुरा पनि बोल्दैछ एउटा आवाजले कि म अब समाजबाट पनि बाहिर जाँदैछु मलाई अब मेरो बाबुआमाले पनि मलाई घरबाट निकाल्छ कि एउटा एक प्रकारको च्यालेन्ज ठुलो द्वन्द्व हुन्छ त्यो समयमा होइन त्यो मलाई पनि भएको थियो त्यही एउटा मेरो अनुभव एकदमै द्वन्द्व भइरहेको थियो अब कस्तो यस्तो डिसिजन एउटा अघि भन्दै हुन्थ्यो एउटा डिसिजन चाहिँ अब बनाउनु पर्ने समय आयो कसरी गर्ने मलाई थाहा छ कि यो अब सबै कुराले मलाई केही कुरा भ्यालु राख्दैन मेरो जीवनमा तर परमेश्वर हुनुहुन्छ भन्ने कुरा मैले थाहा गरिसकेँ र पनि मलाई यो यस्तो झेलिरहेको थियो अनि यो कुरालाई चाहिँ नो अब चाहिँ म सोके प्रभु अब म तपाईँमा आएँ तपाईँको शरणमा आएँ भनेर मैले जब त्यो एउटा निर्णय बनाएँ त्यतिखेर चाहिँ एउटा मोल तिरेको नि त्यो चाहिँ मोल तिरेको किनभने अब मलाई थाहा छ अब भोलिदेखि चाहिँ अब सुरु हुन्छ मेरो जीवनमा सतावट सुरु हुन्छ त्यो थाहा पाएर मैले निर्णय बनाइरहेको छु अब केही समय पछाडि त्यो मोमेन्ट अघि पास्टरबुवाले जोड्दै हुनुहुन्थ्यो नि जसरी पास्टरबुवाको श्रीमतीले सुरुमा जसरी अब डिभोर्सको कुरा गर्नु त्यो एउटा कत्रो ठुलो द्वन्द्व हो त्यहाँनिर होइन जो भएर गएको छ उसलाई थाहा हुन्छ नि त्यो तर जब 1 महिना पछाडि उहाँले प्रभुलाई ग्रहण गर्छु प्रभुलाई म विश्वास गर्छु त्यो भित्रको आनन्द चाहिँ अब कस्तो हुन्छ होला त्यतिखेर यस्तो मेरो त्यतिखेर म अब यति धेरै आँसु झरेको थियो होइन प्रभुलाई मैले त्यो कुराहरू यस्तो प्रभु अब चाहिँ म सबै कुरा तपाईँमा अब मलाई चाहे होस् चाहे नहोस् चाहे मसँग कोही मेरो पछि लागोस् अथवा मलाई कसैले राम्रो भनोस् मलाई केही फरक पर्दैन तर तपाईँले मलाई शाबास छोरा भनिदिनुहोस् त्यो कुरा चाहिँ मेरो लागि ठुलो भूमिका गर्छ भनेर जब त्यो मैले त्यो निर्णय बनाएँ अहिले प्रभुलाई महिमा होस् मेरो जीवनमा पनि म जब हेर्छु अनि जब मैले प्रभुलाई त्यो कुरा दिएँ प्रभु अब मलाई तपाईँले चलाउनुहोस् मेरो चाहिँ सबै थोक तपाईँ भनेर जब मैले दिएँ
म घरबाट धेरै सतावट आयो मेरो समाजबाट होइन, मेरो काका काकी फुपू फुपाजु जतिजना हुनुहुन्छ उहाँहरूले यसले त अब सबै कुरा बहिष्कार गरे, यो चाहिँ निस्क्यो अब भनेर धेरै कुराहरू सतावट आयो। तर बिस्तारै बिस्तारै मैले बुझेर फर्केर जब हेर्छु त्यो दिनहरूलाई, प्रभुले चाहिँ पर्दा पछाडि काम गरिरहनु भएको रहेछ। अनि उहाँले गर्दाखेरि अहिले म फेरि हेर्दाखेरि अगाडि मेरो बुवा, मेरो मम्मी, मेरो भाइ, मेरो बहिनी, अहिले सबैलाई प्रभुले चुन्नुभयो, सबैले प्रभुलाई ग्रहण गर्नुभयो। त्यति मात्र होइन, अहिले भर्खरै महिना दिन जस्तो भयो मेरो दिदी भिनाजु अनि नानीहरू जतिजना भान्जा भान्जी उनीहरू ठुलो छन्, पढिरहेको छन्, उनीहरूले पनि प्रभुलाई आफै हामीले गर्नु मात्र होइन कि त्यो एउटा हाम्रो जीवनलाई देखेर सत्य त यहीँ रहेछ त भनेर थाहा गरेर उहाँहरूले गर्नुभयो। अघि भन्दै हुनुहुन्थ्यो पास्टर बुवाले, यो चाहिँ लिने त आखिरमा एक दिन त प्रभुसँग वान अन वान खडा हुनु छ। म खडा हुन्छु, म समाजलाई लिएर त जाँदिनँ अगाडि होइन, ल मेरो पक्षमा अब तिमी बोलिदेऊ भनेर त म प्रभुको अगाडि भन्न सक्दिनँ। तर म यति चाहिँ भन्न सकौँ, जसरी एउटा स्टिफनसको घटना छ नि प्रेरितको 7 अध्यायमा, उहाँले कति मजाले प्रभुको आगमनदेखि लिएर उहाँ आउनुको कारणदेखि लिएर सबै कुराहरू भन्नुभयो। तर उहाँलाई अन्तिममा त्यो सबै सुनिसके पछाडि ढुङ्गा हान्न सुरु गरे मान्छेहरूले। ढुङ्गा जब हान्न सुरु गरे त्यतिखेर उहाँले भन्नुभयो, प्रभु यिनीहरूलाई क्षमा गर्नुहोस्, यिनीहरू के गर्दैछन् यिनीहरू जान्दैनन्। त्यो बुझ्ने आँखा, त्यो एउटा हृदय चाहिँ खुल्नुपर्छ हाम्रो। अनि त्यतिखेर चाहिँ हामीले एउटा निर्णय बनाउन सक्छौँ। जसले तपाईँले अहिले भिडियो हेर्दै गर्दाखेरि तपाईँलाई त्यो च्यालेन्ज भइरहेको छ भने एकचोटि आफैले आफूलाई सोध्नुहोस् अनि प्रश्न गर्नुहोस्, म कसलाई खुसी बनाउन खोजिरहेको छु? के साँच्चै नै यतिको समयसम्म मैले गर्दै गरेको कुराले मलाई मुक्ति दिएको छ कि? तपाईँले आफूलाई सोध्नुहोस्, म खुसी छु कि म खुसी छु? यदि तपाईँ खुसी हुनुहुन्छ भने त्यहाँनिर अर्को 2वटा मत छैन। तर यदि तपाईँ खुसी हुनु हुँदैन भने एकचोटि सोच्ने बेला आएको छ। प्रभु साँच्चै नै त्यत्तिकै आउनु भएको होइन, क्रुसमा चढ्दै गरेको त्यो हामीले भन्न सजिलो छ। आफैलाई त बचाउन सकेन येशूले, कसरी हामीलाई बचाउन आयो? धेरैजनाले भनेको सुनेको छु मैले शब्द। तर जब तपाईँले त्यो दर्दनाक चित्रणलाई आफ्नो जीवनमा महसुस गर्नुहुन्छ नि, त्यतिखेर थाहा हुन्छ उहाँको बलिदान चाहिँ उहाँको लागि होइन, उहाँ आफै त्यत्तिकै आउनु भएको होइन, यो चाहिँ तपाईँको लागि र मेरो लागि उहाँ चढ्दै गर्नुभएको थियो। साँच्चै नै परमेश्वरमा चाहिँ अब वचनले भन्दछ, जसले परमेश्वरलाई खोज्छ, seek ye first the kingdom of God and everything will be added unto you, होइन? जसले परमेश्वरको राज्य अनि धार्मिकतालाई खोजी गर्छ भने सबै कुरा थपिदिनेछ भनेछ होला। अब हामीले परमेश्वरमा त्यो डिसिजन मेक गर्नु पर्दाखेरि हाम्रो फ्यामिली स्टेकमा पर्न सक्छ। मेरो फ्यामिली, मेरो रिलेटिभ्स, मेरो फ्रेन्ड्स, मेरो कस्टम्स, मेरो ट्रेडिसन्स भन्ने हुन्छ होला। तर जब त्यो प्रभुलाई सबै कुरा समर्पण गर्छौँ भने चाहिँ जीवनले मेक सेन्स गर्न थाल्छ नि त्यस पछाडि, होइन? जीवन पर्पसफुल हुन थाल्छ। अरू बेला हामीलाई पनि हेर्दा थाहा भइहाल्छ नि दाजु, होइन? जब प्रभुमा आइयो भने चाहिँ पहिला अब नराम्रो कुरामा मन, अब एकछिन मन भन्नाले रमाइलो हुन्थ्यो भने, तर प्रभुमा आइसकेपछि राम्रो कुरा गर्न मन आकर्षित हुन्छ। मान्छेलाई हेल्प गर्नुपर्छ, मान्छेलाई असल बाटोतिर डोर्याउनुपर्छ, आफै पनि एक किसिमको सक्षम हुनुपर्छ भन्ने खालको त्यो बोझ, त्यो किसिमको आउँछ नि त बोध, होइन? त्यो चाहिँ परमेश्वर मात्रै छ जस्तो लाग्छ। परमेश्वरले जसले अब उहाँ आफैलाई रित्याउनु भयो, त्यो परमेश्वरले चाहिँ आउनु भनिरहनु भएको छ भने चाहिँ किन हामी प्रभुमा नजाने त, होइन? प्रभुमा किन नजाने? हाम्रो भारी बोकेर कतिन्जेल हामी हिँड्न सक्छौँ र, होइन? त्यो बोझलाई त परमेश्वरले हलुका गराउन चाहनुहुन्छ भन्नुहुन्छ, किन हामीले नगर्ने? हाम्रो निर्णय पनि त्यस्तै हुनुपर्छ कि साँच्चै नै परमेश्वरले हामीलाई बनाउनु भएको हो भने हामी रियलाइज हुन्छ भने चाहिँ आई थिङ्क अघि पास्टर बुवाले भने जस्तै परमेश्वरको दाँजोमा चाहिँ अरू केही पनि आउन सक्दैन, कम्पेयरै हुन सक्दैन। किनकि जब परमेश्वर आफैले नै ब्रिथ गरेर, म आफै ब्रिथ गरिरहेको छु भने त अब यही लगिदिनु भने त म त सिद्धि त, अब मै सिद्धि भने त न मेरो परिवार छ, न मेरो एजुकेसन छ, न मेरो जब छ, न मेरो ब्रदर्स, केही पनि छैन, सिद्धिको नि। त्यही भएर जसले मलाई यो साहस दिँदै हुनुहुन्छ, जसले मलाई यो जीवन दिँदै हुनुहुन्छ, यही जीवनले चाहिँ किन म प्रभु म तपाईँमा आएँ भन्न नसक्नु? त्यो चाहिँ मलाई लाग्छ कि प्राइम रिस्पोन्सिबिलिटी होला सायद मान्छेको चाहिँ, एउटा मेकरलाई चाहिँ त्यो जुन ओहदा छ उहाँलाई त्यो चाहिँ राइटफुल्ली दिनु सक्नु चाहिँ हाम्रो रिस्पोन्सिबिलिटी होला जस्तो लाग्छ। अनि यही सन्दर्भमा पास्टर बुवा तपाईँले चाहिँ प्रथम पटक गस्पललाई कहिले अनि कुन ठाउँमा सुन्नु भएको थियो अनि कसरी तपाईँको जीवनलाई चाहिँ यसले प्रभाव पारेको थियो? अघि जोड्दै हुनुहुन्थ्यो तर पनि अलिकति भनिदिनुहोस् यसको विषयमा। होइन, यो अब धेरै लामो छ, तर मैले अलिकति छोटकरीमा भन्नु हो भने चाहिँ हजुर
एक किसिमको म भित्र एउटा खोज थियो है। म जहिले पनि सोच्ने गर्थेँ सानोदेखि, जब अब क्लास 1, 2, 3 तिर पढ्दाखेरि पनि मलाई अझै पनि याद आउँछ। त्यति बेलाको उमेरदेखि नै मेरो एक किसिमको चिन्ता हुन्थ्यो, सोच्ने गर्थ्यो कि मान्छेको मृत्यु किन हुन्छ है, अनि मानिस कहाँबाट आएको, अनि यहाँदेखि गएपछि कहाँ जान्छ, अनि यो बिचमा हामीले गर्नुपर्ने के हो त। यो चाहिँ एकदमै धेरै म भित्र, अरू मैले अध्ययन गरे तापनि, स्कुल पढे तापनि, कलेज गए तापनि, तर मेरो भित्रै चाहिँ त्यो थाहा थियो। अनि त्यसले गर्दाखेरि मलाई कुनै कुरामा पनि एक किसिमको सन्तुष्टि हुन्थेन। साँच्चै भन्नु भने अफिसमा काम गरेँ, स्टेबल भएन, 1 वर्ष 2 वर्ष पनि काम गर्न सकेन, निक्लिहालेँ। अरू के काम गरेँ, बिजनेस गरेँ, कन्ट्र्याक्ट गरेँ, के गर्यो, तर 4-5 महिना वर्ष दिन गऱ्यो, फेरि निक्ल्यो। अनि मलाई पछि मलाई थाहा भइरहेको थियो कि यो खालको उतुल-पुतुल एक किसिमको अनस्टेबिलिटी यो भित्र किन भएको, अस्थिर, किनभने म भित्र एक किसिमको खोज थियो। अनि मलाई कोही बेला यस्तो लाग्थ्यो कि म एकदमै कुनै पनि एकान्त ठाउँमा मेडिटेट, लाइफ लङ मेडिटेट गर्न चाहन्छु। यदि त्यहाँनिर ईश्वर को छ त, अनि कोही ईश्वर छ भने प्रकट होस्, अनि म उहाँको लागि चाहिँ उहाँले मलाई जे भन्नुहुन्छ सारा जीवनभर यो गर भने म त्यही गर्नेछु, मेरो एक किसिमको खोज थियो। भन्दै नभन्दै यो चाहिँ 1997 को कुरा हो। एकचोटि अचानक म एउटा एकान्त रुममा बसेको बेलामा परमेश्वरले मलाई दर्शन दियो, अचानक। अनि जब उहाँ त्यो दर्शन हुँदाखेरि उहाँ चाहिँ एउटा सेतो बादलमा म कहाँ आउँदै गरेको मैले देखेँ। अनि त्यति बेला चाहिँ मैले चाहिँ सोचेको थिएँ, मैले त अब अन्य अरू कुरा किनभने त्योभन्दा अगाडि मैले गस्पललाई राम्रोसित ध्यान दिएको थिएन। इसाई भनेको कुरा खासै अब त्यो हाम्रो सामाजिक पारिवारिक प्रभावले गर्दा म त्यति मन नपराउने, नरुचाउने, अनि त्यसले गर्दा म त्यो कुरा पटक्कै ध्यानै नदिने। अनि अर्को कुरा, कसैले मलाई ट्र्याक्सहरू दिइहाल्यो भने म पटक्कै सक्दो त लिनै नलिने, हातमा लिइहाल्यो भने पनि म त्यसलाई हेर्दै नहेर्ने है। बाइबल मैले छोएकै थिएन कहिले पनि, देखेको पनि थिएन बाइबल कस्तो हुन्छ, कहिले नछोएको मैले बाइबल। किनभने मलाई यस्तो किसिमको एउटा अब सानैदेखि हाम्रोमा यो खालको एउटा प्रभाव थियो कि बाइबल छुयो भने कतिचोटि हाम्रो मनस्थिति बिग्रिन्छ, यो विभिन्न कुराहरूले गर्दाखेरि कहिले किसिमको डर, अनि बाइबलले नछुने त्यस्तो खाएको थियो। तर त्यो अवस्थामा म एकदमै गाह्रो, एकदम बेचैन भइरहेको छ, को हो, कहाँ हुँ, के हो। किनभने मेरो सोच चाहिँ के थियो भन्दाखेरि मलाई यस्तो लाग्थ्यो, यदि म संसारको सबैभन्दा धनी व्यक्ति भए, तर मसँग संसारको सबै धनहरू हुँदैमा, सबैभन्दा राम्रो गाडी र सबैभन्दा राम्रो लुगा लाउँदैमा, सबैभन्दा राम्रो घरमा बस्दैमा, म आफैले या कसैले मलाई लेखेर दिन सक्दैन कि म 150 वर्षसम्म बाँच्छु भनेर त ग्यारेन्टी दिन सक्दैन। भनेपछि त यो सबै संसारको सबै धनको त के ताकत रहेछ, हेर्नु छैन नि त। म जति नि 10 वटा मेरोमा पिएचडी डिग्री छ अरे, तर त्यसले पनि त ग्यारेन्टी गर्दैन कि म 100 वर्ष काट्छ, 100% म 100 वर्ष काट्छ भनेर भन्न सक्दैन। अब के त, अब त्यहाँ नि उता चाहिँ कहाँ जाने। यो 100 नै वर्ष हाम्रो उमेर छ भने पनि आज भोलि सोमबार मङ्गलबार भन्दै बितिहाल्छ होइन। जनवरी फेब्रुअरी भन्दै हेर्दैन, 2000 अस्ति 20 थियो, अहिले 2021 आयो, अब 22 आउनु लाग्ने, अब यो कति भएको छ होइन। त्यहाँदेखि उता चाहिँ के, आफ्टर द्याट वाट, त्यहाँदेखि उता के, कहाँ जान्छ, त्यो कुराले मलाई एकदमै गाह्रो बनाएको थियो। तर त्यो घरि त्यो मेरो भित्रको एउटा खोज, अनि भित्रको एउटा किसिमको रेस्टलेसनेसले गर्दाखेरि परमेश्वरले, मलाई विश्वास लाग्छ उहाँले एउटा त्यो अनेस्ट खोज, एउटा किसिमको कुनै बायस होइन, एकदमै निष्पक्ष साथ मलाई एउटा स्पष्ट बाटो मैले खोजिरहेको बेलामा प्रभु स्वयं आफैले दर्शन दिनुभयो, मेरो कमरामा उहाँ देखा पर्नुभयो, अनि उहाँले मलाई भन्नुभयो, सोना तैँले खोजेको चाहिँ म हो, म चाहिँ बाटो, सत्य र जीवन हो, र म है। पहिलो कुरा त तेरो त्यो जति पनि तँभित्र अन्धकार छ त्यो चाहिँ पाप हो, र सबभन्दा पहिला त अब ज्वरो आउँदैछ अरे, मलाई शरीरमा ज्वरो आउँदैछ अरे, तर ज्वरो चाहिँ मानिलिनु भित्र पेटमा या त यो कहीँनिर एउटा घाउ भएको कारणले गर्दा चाहिँ ज्वरो आइरहेको छ।
अब मैले ज्वरो दबाई खाँदाखेरि एकछिनको लागि ज्वरो थामिन्छ तर त्यो भित्रको घाउको ट्रिटमेन्ट भएन भने त त्यो ज्वरो आइरहने हो नि। हजुर हजुर त्यस्तै हो। तर हामी सबैको मेन भित्रको घाउ चाहिँ पाप हो सबैभन्दा ठुलो। अनि त्यो पापको सल्युसन भयो भने चाहिँ त्यहाँदेखि उता अन्य कुराहरू बाटो खोल्दै जान्छ। र यो पाप चाहिँ कसैले पनि मेटाउन नसक्ने। त्यसले गर्दा प्रभु येशू आफै बाटो भनेर आइदिनु भयो। उहाँले हाम्रो साटोमा क्रुसमा बलि भएर उहाँले हाम्रो पाप सबै आफूमाथि लिइदिनु। अनि त्यस कारणले गर्दा उहाँले मलाई भन्नुभयो सोनाम तेरो पाप र अधर्मको लागि म क्रुसमा बलि भएको छु र म तँलाई प्रेम गर्छु र त म आऊ र तैँले आफ्नो पापको क्षमा लिएर ममा तैँले अगाडि बढ्न थाल। अनि त्यो कारणले गर्दा चाहिँ जब त्यो खालको अनुभव भयो अनि त्यो खालको दर्शन जुन इन्काउन्टर प्रभुसँग मेरो भयो त्यस कारणले गर्दाखेरि चाहिँ मैले एवं सबै कुरा त्यहाँदेखि व्यर्थै लाग्यो। यो सबै संसार यहाँको सबै मान मर्यादा यो आवश्यक छ हामीलाई यहाँ रहन्जेलसम्मको लागि। त्यहाँदेखि उता चाहिँ त्यसको केही होइन रहेछ भन्ने कुरा थाहा पाएर अनि मैले प्रभुलाई विश्वास गरेँ। त्यस कारणले गर्दा चाहिँ प्रभुलाई एकदमै अहिलेसम्म म पछ्याउँछु। मेरो परमेश्वर हाम्रो प्रभुको एउटा सबैभन्दा अचम्मको कुरा चाहिँ के छ भने ठुल्ठुलो कुराहरू गर्नु सजिलो छ नि। आफ्नो आफ्नो आइडिया बताउनु है क्वेसनहरू बताउनु यो त सजिलो छ। भन्नु सजिलो हुन्छ गरेर देखाउनु साह्रो हुन्छ है साह्रो पर्छ। भन्नु र गर्नुमा बहुत फरक छ। प्रभु येशूले कहिले पनि आफ्नो चेलाहरूलाई मलाई मान्नु मेरो पूजा गर्नु भनेर प्रभुले पछ्याउनु भनेर। पछ्याउनु कसले भन्नु सक्छ भन्दा जो अगाडि हिँड्दैछ ऊ अगाडि हिँडेको छैन र अर्कोलाई पछ्या भन्यो भने त त्यो त बाटो छेकिहाल्छ। आफू हिँड्नु पर्यो नि। अनि त्यसको मतलब प्रभु हिँड्नु भएको छ है। प्रभु यो संसारमा आउनु हुँदाखेरि त्यतिकै माथि आकाशबाट झर्नु भएन। फुत्तै हावाको बिचबाट निक्लेर आउनु भएन है। आमाको गर्भमा 9 महिना बस्नुभयो। जसले हामी जस्तै यात्रा गरेको हुन्छ हामीलाई बाटो देखाउनको लागि अघि कमिलालाई बुझाउनलाई कमिलै बनेको जस्तै मान्छेलाई बुझाउनको लागि मान्छेलाई बाटो देखाउनको लागि मान्छेकै यात्रा उहाँले गर्नुपर्ने थियो। त्यसले गर्दा उहाँ मरियमको गर्भमा 9 महिना बस्नुभयो। उहाँ 2 महिनामा जन्मेन 3 महिनामा जन्मिनु भएन 9 महिना बस्नु। त्यहाँदेखि उहाँ सानो बालक जन्मेपछि एक्कासी एकदम ठुलो भएर देखाउनु भएन। उहाँ वचन के दिएछन् ज्ञान बुद्धि कदमा परमेश्वर र मानिसको निगाहमा उहाँ बढ्दै जानुभयो। स्टेप बाई स्टेप उहाँ बढ्नुभयो है। उहाँले सेवाकै 30 वर्षको उमेरमा थाल्नु है। 18 वर्ष गर्नु भएन नि त। हामी त 18 वर्षदेखि उता ड्राइभिङ लाइसेन्स पाइहाल्छौँ भोट लाउनु अधिकार पाउँछ। तर उहाँले मिनिस्ट्री 30 इयर्समा सुरु गर्नु है। किन भन्दाखेरि इजरायलीहरूको प्रधान पुजारी चाहिँ 30 वर्ष उमेरको पुगेको हुनुपर्छ। अनि ख्रिस्ट येशू चाहिँ वास्तवमा सारा संसारको मानिसहरूको लागि परमेश्वर पिता र हामी पापी मान्छेको बिचको उहाँ चाहिँ मिडिएटर र प्रधान पुजारी हुनुहुन्छ। त्यसले गर्दा उहाँ 30 वर्षको उमेरमा उहाँले यो सेवालाई सुरु गर्नु है। अनि कहिले पनि उहाँले एकैचोटि सिधै क्रुसमा मर्नु भएन क्रुसमा जानु भएन। 3 वर्ष त आफ्नो चेलाहरूलाई बोलाएर उहाँले सब कुरा स्टेप बाई स्टेप देखाउनु भयो। भूतात्मा कसरी निकाल्नुपर्छ यो सबै कुरा शिक्षाहरू सिकाउँदै लानु। जब त्यो सबै शिक्षा सिकाउँदाखेरि उहाँले आफ्नो चेलाहरूभित्र एउटा सही छाप लाउनु चाहेको थियो। अनि सबै सिकाइसक्यो। पहिला उहाँले आफै अगाडि जानुभयो। चेलाहरू उहाँको पछि पछि उहाँले घर घर गएर सुसमाचार प्रचार गर्नुभयो। बिमारीहरूलाई प्रार्थना गर्नुभयो। चेलाहरू हेर्दैछ। त्यहाँदेखि अलिक माथि गएर डाँडाको उपदेश भन्छ त्यहाँनिर उहाँले चेलाहरू सबैलाई ल्याएर शिक्षा दिनु। शिक्षा दिँदाखेरि उहाँले स्टेप बाई स्टेप उहाँले क्लास 1 मा पढ्ने 1 मै पढाए 2 मा पढ्ने 2 मै पढाए 3 मा पढ्ने 3 मै पढाए त्यो खालको स्तरमा उहाँले शिक्षा दिनुभयो। अनि त्यो शिक्षा सकिसकेर जस्तो अब सुरुमा उहाँले मत्तीको 5 अध्यायमा पेरितिया शिक्षा दिनुभयो। 6 अध्यायमा एकदम प्रोफेटिक टिचिङ दिनुभयो। 7 अध्यायमा इभान्जेलिस्टिक टिचिङ दिनुभयो। त्यो आफ्नो उहाँको एकदम तरिकाबद्ध उहाँले दिनुभयो। त्यहाँदेखि उता चाहिँ उहाँले के गर्नुभयो माथि गएर चेलाहरूलाई फिल्डमा पठाए। अब तिमीहरूले मेरो पछि हेऱ्यौ सबै कुरा देख्यौ अब तिमीहरू जाऊ म हेर्छु। अनि त्यो सबै कुरा गरेर आएर उनीहरू फर्केर आएर उनीहरूको मोटिभहरू ठिक गरिसकेपछि एउटा ठाउँमा लगेर प्रभुले सोधेको छ चेलाहरू अब भन त मान्छेले मेरो विषयमा के भन्छ
अनि कसैले एलिया कसैले यूहन्ना बप्तिस्मा भन्छ भने हजुर त ठिकै छ तिनीहरूले त मलाई मसँग सँगै बसेको छैन मसँगै जिएको छैन हजुर तर म चाहिँ तिमीहरूसँग 3 वर्ष बस्छु हजुर अब भन्दा त तिमीहरूको लागि चाहिँ म को हो अनि कोही बेला अब म पनि म जहिले पनि कुरा गर्ने गर्छु कोही बेला म पनि कुनै ठाउँमा स्पिकरको रूपमा जान्छु हजुर है कोही बेला टेली इभान्जेलिस्टहरू अब विभिन्न यस्तो युट्युब प्रिचरहरू थुप्रो छ तर अब के हुन्छ भन्दाखेरि हामीले टाढोबाट यसरी सुन्दाखेरि कोही बेला वर्षमा एकचोटि भेटेर सुन्दाखेरि त खतरा रहेछ जस्तो लाग्छ तर खतरा हो कि होइन चाहिँ 6 महिनासँगै बस्नुपर्छ थाहा पाउँछ कस्तो खाएको रहेछ होइन अब प्रभु त 3 वर्षसँगै बस्यो अनि त्यहाँनिर चाहिँ प्रभुले भन्नुभयो अब केटा हो तिमीहरू त मसँग 3 वर्षसँगै हिँड्यो खायो बस्यो ल भन त तिमी म को बेला पत्रुसले भनेको छ तपाईँ परमेश्वरको पुत्र ख्रीष्ट हुनुहुन्छ यति बेला मात्र प्रभुले के थाहा पाउनु भयो मैले चाहिँ सही छाप लगाएछ त्यति बेला चाहिँ तिनीहरू प्रभुले चाहिँ त्यो चेलाहरूले चाहिँ होइन तपाईँ चाहिँ एउटा अगमवक्ता हुनुहुन्छ भनेको भए त राइट त्यो निशाना लगाउनु सकेन नि त तपाईँ र मैले पनि चेला बनाउँदै हिँड्दाखेरि 3 वर्ष चेला 4 वर्ष चेलासँगै लिएर राखिसकेर 4 वर्षपछि ल केटा हो भन त मलाई कस्तो लाग्छ भने है तपाईँको अगाडि त बोल्नु पनि डर लाग्छ भने पनि त उल्टा छाप भयो नि त त्यो खालको छाप लाउनु भएन त्यहाँदेखि मलाई एउटा मजाको कुरा चाहिँ के लाग्छ भने मत्ती 16 मा प्रभुले त्यो कन्फेसन ठुलो कन्फेसन गराएर 17 मा चाहिँ उहाँले पर्वतमा 3 जना चेलालाई लगेर रूप परिवर्तन गरेर देखाउनु भएको छ ट्रान्सफिगरेसन यो ट्रान्सफिगरेसन चाहिँ अस्ति गलिलको जेलमा त्यो माछा मार्दै गरेको चेलालाई बोलाएर तुरुन्तै डाँडामा लगेर रूप परिवर्तन गरेर देखाइदिएको के हुन्थ्यो तिनीहरूले मसिया भनेर त मान्थ्यो तर बाटो चाहिँ चिनेको हुँदैन तिनीहरूले अटकट एकतालमा प्रभु भनेर चिन्थ्यो हामी कस्तो गर्छ जादु भइहाल्नुहोस् एकतालमा कसैले केही देखाइहाल्नुहोस् आकाशवाणी भइहाल्नुहोस् प्रोसेसद्वारा हामी जान चाहँदैन अनि मलाई चाहिँ त्यही कारण प्रभुलाई विश्वास लाग्छ प्रभु चाहिँ एउटा प्रक्रिया रूपमा स्टेप बाई स्टेप अनि त्यहाँदेखि मात्र जब मत्ती 16 मा उहाँले आफ्नो चेलाहरूलाई बनाइसकेपछि मात्र 17 देखि उता उहाँले आफ्नो मसिया या हाम्रो लागि मुक्तिदाताको जुन सेवाकाईको वर्णन उहाँले गर्नुभएको छ त्यसले गर्दा प्रभु येशू ख्रीष्टले पक्का जन गर्भमा आउनुभयो 8-9 महिना बस्नुभयो जन्मिनु भयो हुर्किनु भयो सेवाकाई पनि उहाँले विधि एकदम तरिकाबद्ध गर्नुभयो पक्का क्रुसमा जानुभयो मर्नु भयो गाड्यो त्यहाँदेखि तेस्रो दिनमा बौडी उठ्यो त्यहाँदेखि तेस्रो दिनमा बौडी उठेर फेरि सिधै हराएको भए त अब अप्ठ्यारो हुन्थ्यो 40 दिन यहाँनिर बसेर थुप्रै प्रमाणहरू दिनुभयो त्यहाँदेखि फेरि मर्नु भएन सिधै स्वर्ग जानु अनि उहाँले भन्नुभएको छ अब म फेरि तिमीलाई लिन आउँदैछु त्यसले गर्दाखेरि चाहिँ केवल त्यो दिनको मेरो प्रभुसँगको इन्काउन्टरले मात्र नभएर पछि बाइबल जब पढ्दै जाँदा प्रभुले म बाटो हुँ म त भनेको छैन बाटो बनेर पनि देखाइदिनु भएको छ उहाँले खालि व्हाइट बोर्डमा सिकाउनु भएन पावर पोइन्ट प्रेजेन्टेसन गर्नु भएन गतिलो कमेन्ट्री र किताबमा त लेखेर पठाउनु भएन त्यो बाटो हिँडेर देखाइदिनु अनि अब मलाई अरू केही पनि चाहिएन मेरो लागि सबैभन्दा अल्झिने कुरा के थियो भने मरेपछि कहाँ जान्छ मरेपछि कहाँ जाँदो रहेछ भन्दा प्रभुले मर्नु भयो तेस्रो दिनमा बौडी उठ्नु भयो सिधा स्वर्गतिर जानुभयो मलाई पनि ढुक्कै भयो मेरो पनि बाटो है अनि मैले उहाँलाई पछाएपछि म पनि यतै जान्छु त्यसले बाइबलले के भन्छ चेला कहिले पनि गुरुभन्दा माथि हुँदैन गुरु बराबर हुन सक्छ त्यसले गर्दा जुन आत्माले ख्रीष्टलाई त्यो मृत्युबाट बौडी उठ्नु भयो मलाई विश्वास छ एक दिन तपाईँ हामी जतिजना ख्रीष्टलाई विश्वास गरेका छौँ हामीलाई पनि प्रभु येशू ख्रीष्टको सामर्थ्यमा प्रभुलाई जसरी पुनरुत्थान गर्नुभयो त्यही आत्माले हामीलाई पनि पुनरुत्थान गर्नुहुन्छ यस कारणले गर्दा म प्रभुमा अगाडि बढिरहन्छौँ उत्साहित हुन्छौँ अनि कहिले पनि मलाई त्यो बिसाउने र थाकेको महसुस हुँदैन किनभने परमेश्वरमा यो कुराहरू यस्तो खालको उमङ्ग यस्तो खालको आशा यस्तो खालको महिमित भविष्य हाम्रो लागि छ है साँच्चै धेरै धन्यवाद पशु भयो यो एकदमै कन्भर्सेसन यो अहिले भएको कुराकानी चाहिँ एकदमै पावरफुल छ साँच्चै नै जतिजनाले तपाईँले हेर्दै हुनुहुन्छ अनि यो चाहिँ एउटा तपाईँहरूले आफै पनि थाहा गरिरहनु भएको छ होला यो एउटा कुनै बनावटी दन्त्य कथा होइन यो चाहिँ जीवन साँचो जीवन गवाई हो जसले चाहिँ साँच्चै नै अहिले तपाईँले सुन्नु भएको थिएन भने सुन्नुभयो अहिले बाटो सत्य र जीवन
उहाँ मात्रै हुनुहुन्छ र अहिले त्यो कुरा हामी भन्छौँ मात्र होइन तर त्यसको अघि जसरी कन्भर्सेसन तपाईँले यदि यो पुरै सुन्नु भएको छ भने त्यहाँनिर पास्टर बुवाले मजाले जोड्नु भयो बाटो किन उहाँ हुनुहुन्छ सत्य किन उहाँ हुनुहुन्छ र उहाँमा किन जीवन छ भन्ने कुरा हामीले यो कुराबाट थाहा गरेको छौँ अनि यो बहुमूल्य समय निकालेर पास्टर बुवा आइदिनु भयो अनि यसरी हामीलाई अनि हाम्रो माझमा यो कुराहरूलाई एकदमै सरल तवरले पुस्टाइदिनु भयो त्यसको लागि धेरै धन्यवाद पास्टर बुवा तपाईँलाई पनि अनि अब यदि अझै पनि तपाईँलाई निर्णय लिन गाह्रो भइरहेको छ हिकअप भइरहेको छ अझै अगाडि बुझ्न चाहन्छु अझै म केही प्रश्नहरू छ मलाई भन्नुहुन्छ भने तपाईँले हाम्रो नेपाली क्रिस्चियन स्कुलको तपाईँले त्यहाँनिर गएर च्यानलमा गएर कमेन्ट गर्न सक्नुहुन्छ अथवा त्यो पनि भएन भने तपाईँले मेसेन्जर छ त्यसमा गएर तपाईँले हामीलाई मेसेज गर्न सक्नुहुन्छ अनि त्यस पछाडि हामी तपाईँलाई त्यसको भरसक प्रश्नको उत्तर ल्याउने प्रयास गर्छौँ तर हाम्रो विशेष अहिलेको मेन मुख्य एउटा कुराकानी यसबाट हुन खोजेको कुराकानी र अथवा यसबाट बताउन खोजेको कुरा चाहिँ के हो भन्दाखेरि परमेश्वर यीशु ख्रीष्टमा मात्र मुक्ति छ स्वर्ग मुनि पृथ्वीमाथि अरू कुनै नाउँ दिएको छैन यति भन्दै अन्तिममा कमल अथवा पास्टर बुवा केही कुरा जोड्न चाहनुहुन्छ भने जोड्नुहोस् अनि त्यस पछाडि हामी बिदा हुन्छौँ हुन्छ साथी तपाईँहरूलाई धेरै धन्यवाद अनि अर्को कुरा पनि हाम्रो पास्टर सोनामको पनि च्यानल छ जुन कुरा हामी लिङ्कमा त्यो डिस्क्रिप्सनमा हामी लिङ्क गर्नेछौँ अनि तपाईँले च्याप्टर बाई च्याप्टर रेभलेसनको पुस्तकबाट हाम्रो पास्टर बुवाले सिकाउँदै हुनुहुन्छ त्यसको विषयमा बुझ्नु मन छ भने हामी च्यानलको लिङ्क मुनि डिस्क्रिप्सनमा दिने नै छौँ अनि तपाईँहरूले हाम्रो साथ यतिन्जेलसम्म बसिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु अनि पास्टर बुवालाई पनि धेरै धेरै धन्यवाद तपाईँको जीवनले गरेको इम्प्याक्ट चाहिँ म बिर्सन सक्दिनँ त्यही भएर तपाईँलाई धेरै धेरै धन्यवाद हुन्छ पास्टर बुवा अन्तिममा केही शब्द छ हाम्रो जसले यो भिडियो हेर्दै हुनुहुन्छ अनि यही अन्तमा म यही भन्न चाहन्छु विशेष गरी भाइ रविन अनि भाइ कमललाई धेरै धेरै धन्यवाद उहाँहरूले जसरी सबैजनाको विषयमा उहाँहरूले जुन चिन्ता गरेर जुन जीवन हामीले उपभोग गरिरहेका छौँ पाएका छौँ ख्रिस्टमा तपाईँहरू सबैले पनि त्यो कुराहरू अनुभव गर्न सकोस् भन्ने एउटा प्रयास हामीले गरेका हामी भाइहरूले गरिरहेको म देख्दछु र परमेश्वरले भाइहरूलाई धेरै धेरै आशिष गरून् नेपाली क्रिस्चियन च्यानल एउटा एकदमै आशिषित च्यानल भइरहेको छ धेरैजनालाई त्यो कुराहरू प्रेरणा आशिष अनि धेरै कुराहरू सिक्न अगाडि बढ्नमा सहायता पुगिरहेको छ हामी निरन्तर प्रार्थनामा सम्झिन्छौँ अनि तपाईँहरू जतिजना भ्यू गरिरहनु भएको छ तपाईँहरूलाई प्रभुले धेरै धेरै आशिष गरून् आज जतिजनाले यो मेसेज सुन्नु भएको छ कतिचोटि अझै पनि तपाईँहरूको आफ्नो व्यक्तिगत प्रश्नहरू के छन् भने एकदमै निसङ्कोच हाम्रो भाइहरूलाई तपाईँले प्रश्न गर्नुहोला हामी तपाईँहरूको लागि सहयोग हामी सबै कुरा जान्दछौँ भनेर हामी भनिरहेका छैनौँ तर मलाई विश्वास छ हाम्रो भित्रको अभिप्राय परमेश्वरलाई थाहा छ र त्यो अभिप्राय साथ हामी तपाईँलाई त्यो उत्तरहरू पठाउने कोसिस गर्दैछौँ अनि अन्तमा ख्रीष्ट येशूले तपाईँ सबैलाई अति नै प्रेम गर्नुहुन्छ र उहाँले तपाईँ सबैलाई इन्भाइट गर्नुहुन्छ किनभने तपाईँहरूको सबैजनाको कहीँ न कहीँ एक किसिमको बोझ हामी सबैसँग छ चाहे त्यो मेन्टल होस् चाहे त्यो फिजिकल होस् चाहे त्यो स्पिरिचुअल होस् चाहे इमोसनल होस् चाहे जुनै पनि क्षेत्रमा तर परमेश्वरले भन्नुहुन्छ ए बोझले थाकेका है अनि सबै म कहाँ आऊ म तिमीलाई विश्राम दिनेछु है परिश्रम गर्ने अनि बोझले थाकेका व्यक्तिहरूलाई उहाँले इन्भिटेसन आफ्नो हात बाउल एकदमै उहाँले अँगालो पुकालेर उहाँले प्रत्येकलाई बोलाइरहनु भएको छ र प्रभुले तपाईँहरू सबैलाई यी कुराहरू माध्यम धेरै धेरै आशिष पुर्याएको हुन् त्यसै धेरै तपाईँको जीवनमा आशिष पुगेको हुन् प्रभुले तपाईँहरू सबैलाई प्रशस्त आशिष दियो अनि भाइ कमल र रविनलाई धेरै धेरै धन्यवाद हुन्छ पास्टर बुवा जय मसीह धेरै धन्यवाद जय मसीह पास्टर बुवा यदि यस भिडियोद्वारा तपाईलाई आशिष मिलेको छ भने कृपया गरी भिडियोलाई लाइक, कमेन्ट, शेयर र सब्स्क्राइब पनि गरिदिनुहोला। धन्यवाद।